दर्शकबिन नमस्कार। साझा टेलिभिजनद्वारा सञ्चालित यो कार्यक्रम जनतासँग जल्दै कार्यक्रममा तपाईँलाई स्वागत गर्न चाहन्छु। म कार्यक्रम प्रस्तुता भुवन छु। विशेष गरेर जनताहरूको बिचमा गएर जनताहरूको जवाब दिने र चाहिँ जवाबदेहिता सिर्जना गर्ने जुन हाम्रो यो अभियान छ, यो अभियान अन्तर्गत हामीहरूले यो कार्यक्रमलाई विशेष गरेर जनताहरूको घर दैलोमा पुग्ने हामी यो कार्यक्रम 7 जनवरीको चोकमा गरेर पनि हामीले कार्यक्रम सम्पन्न गर्ने हुन सक्थ्यौँ। तर विशेष गरेर यो जनताहरूको घरमा तपाईँ भएको घरको अगाडिपट्टि ओडाको नजिक आउँदै गर्दाखेरि तपाईँहरूका प्रश्नहरू अवश्य पनि जनताहरूको बिचमा जानेछ, जनप्रतिनिधिको बिचमा जानेछ, यो आशासहित यो कार्यक्रम लिएर आएका छौँ। हामीले आज 6 महिना नगरपालिका वार्ड नम्बर 11 को वडा कार्यालयको यो जुन अगाडिपट्टि जुन जनतासँग प्रश्न लिने कार्यक्रम चलिरहेको छ, यसै बिचमा यो कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउनका लागि 6 महिना नगरपालिका वार्ड नम्बर 11 का वडा अध्यक्ष सुनिल प्रसाद मरासिंहज्यूलाई अगाडि आएर जवाबदेहीको रूपमा चाहिँ यो हाम्रो यो पोडियममा अगाडि आइदिनु हुनको लागि म हार्दिक अनुरोध गरेँ। त्यसै गरेर हामीसित 6 महिना नगरपालिकाका नगर प्रमुख चित्रबहादुर कार्की जवाबदेहीको रूपमा चाहिँ आइसक्नु भएको छ, पास गरी आइसक्नु भएको खबर पाएका छौँ। हामी उहाँलाई चाहिँ जोड्नेछौँ। त्यसै गरेर हामीसित 6 महिना नगरपालिकाका प्रमुख प्रशासकीय अधिकारी टेकराज पन्थीज्यू हुनुहुन्छ। जवाबदेहीको रूपमा परिचित भइदिनु हुनको लागि म हार्दिक अनुरोध गरेँ र राइट साइडमा सर उता यो साइडमा गएर बसिदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गरेँ। धेरैले तपाईँले नगरपालिका जाँदै गर्दाखेरि देख्न सक्नुहुन्छ टेकराज पन्थी प्रमुख प्रशासकीय अधिकृत हुँदै गर्दाखेरि पहिलो यो कार्यक्रमको लागि पनि पहिलो अभ्यासको रूपमा चाहिँ उहाँ चाहिँ आउनु भएको छ। उहाँको पनि हामीले प्रतिक्रिया चाहिँ लिनेछौँ। त्यसै गरेर हामीसित 6 महिना नगरपालिका वार्ड नम्बर 11 का वडा सदस्य फुलमती चौधरीज्यूलाई उठेर देब्रे साइडमा चाहिँ आसन ग्रहण गरिदिनु होला। फुलमती चौधरीज्यू वडा सदस्य, त्यसै गरेर कमला विक वडा सदस्यज्यू, त्यसै गरेर रामप्रसाद अर्यालज्यू परिचित पनि भइदिनुहोस्। त्यसै गरेर चाहिँ यो राइट साइडमा गएर बसिदिनु होला तपाईँहरू। त्यसै गरेर रामप्रसाद भुषालज्यू, त्यसै गरेर नवीन कुमार साक्यज्यू, विशेष गरेर यो कार्यक्रमलाई हामीले लक्षित चाहिँ टोल विकास संस्थाका अध्यक्षहरूलाई जानकारी गराउने र टोलमा गाउँ गाउँमा जाने र प्रत्येक अभिभावकलाई प्रत्येक व्यक्तिलाई चाहिँ अगाडि लिएर आउने र प्रश्न गर्ने यी खालका अभ्यासहरू हाम्रा भइरहेको अवस्थामा पनि आउनु भएको छ। सम्पूर्ण राजनीतिक दल यो संस्थाबाट आउनुभएका एकमुष्ट रूपमा चाहिँ म सबैलाई चाहिँ आफ्नो ठाउँमा आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गरेँ। सी शाखाबाट चाहिँ रविन्द्र गेवालीज्यू आउनुभएको छ। कृपया रविन्द्र सर हजुर चाहिँ परिचित भएर अगाडि आएर चाहिँ यो जवाबदेहीको रूपमा चाहिँ यो अगाडि आइदिनु होला। हामीहरूले यो कार्यक्रमको विषयमा फेरि पनि जानकारी गराएँ। म यो कार्यक्रम रेकर्ड हुँदै गर्दाखेरि र चाहिँ साझा टेलिभिजनमा चाहिँ प्रत्यक्ष रूपमा लाइभ हुँदै गर्दाखेरि यो कार्यक्रम विशेष गरेर तपाईँहरूको घरको लागि तपाईँहरूको लागि आएको कार्यक्रम हो। त्यसले गर्दाखेरि हात उठाएर नदोहोरिने गरेर प्रश्न चाहिँ राख्न सक्नुहुनेछ र प्रश्न राख्दाखेरि हाम्रो वार्ड नम्बर 11 भन्दा बाहिर चाहिँ कृपया नगइदिनु होला र जे छ एकदमै भूमिका नबाँधिकन प्रश्न राखिदिनु होला। यो कुरा मैले जानकारी चाहिँ गराउन चाहेँ। त्यही बेला हामीसित 6 महिना नगरपालिकाका नगर प्रमुख चित्रबहादुर कार्कीज्यू आउनुभएको छ। तपाईँलाई चाहिँ स्वागत छ मेजर। तर यो कार्यक्रमको विषयमा सुरुवात गर्नुभन्दा पहिला हामीले पहिला यसको 6 महिना 11 मा धेरैजनाले के भन्नुभएको छ भन्दा 6 महिना 10 मा, 6 महिना 6 मा, 4 मा या 1 मा जस्तै हाम्रो काम भएको छ र वार्ड नम्बर 11 मा भन्ने प्रश्नहरू धेरैजनाले गर्नुभएको छ। हामीले पहिला सुरु यो हामीले डकुमेन्ट्री चाहिँ हामीले हेर्नेछौँ। त्यस लगत्तै चाहिँ हामीहरू यसको विषयमा छलफल र तपाईँका प्रश्नहरू र त्यसको प्रश्नको प्रत्युत्तर लिनेछौँ। विभिन्न राजनैतिक घटनाक्रम पश्चात भएको निर्वाचनपछि जनताले आफ्ना स्थानीय नै विकासका निम्ति जनप्रतिनिधिका रूपमा पाएका छन्। आफैले चुनेका व्यक्तिहरू नै विकासका लागि खटिने गरी स्थानीय तहमा आएपछि स्थानीय सरकारसँग नागरिकका चाहना र अपेक्षा भने धेरै देखिन्छन्। निर्वाचन भएको 3 वर्ष पुरा भइसक्दा यो अवधिमा स्थानीय तहहरूमा संस्थागत संरचना, कानुन निर्माण र भौतिक पूर्वाधार विकास निर्माणका कामहरू भइरहेका छन्। अर्कोतर्फ विकास निर्माण र सेवा प्रवाहमा समेत स्थानीय तहका जनप्रतिनिधि सक्रिय भएको देखिन्छन्। यस्तै मध्येको एक स्थानीय तह 6 महिना नगरपालिका पनि हो।
विक्रम सम्वत 2073 साल फागुन 27 गते राज्यको पुनर्संरचना पश्चात साबिकको सालझण्डी गाविस गाभिन गई बृहत सैनामैना नगरपालिका बनेको थियो। यस नगरपालिकामा 11वटा ओडा स्थापित रहेका छन्। विकासका लागि सबै ओडामा सोही अनुसार बजेट विनियोजन भई काम भइरहेको छ, जसमध्ये ओडा नम्बर 11 मा पनि विकास र जनतामा सेवा प्रवाह गर्ने एक सक्रिय ओडाका रूपमा देखिएको छ। ओडामा योजना तर्जुमा भई विकास निर्माणका कामहरू हुन थालेपछि यति बेला ओडावासीहरू उत्साहित र ओडाले गरेका विकास कार्यप्रति सकारात्मक देखिएका छन्। उत्तर बरौली 2 मोहन चोकमा ओडा कार्यालय स्थापना भई सेवा प्रवाह भइरहेको छ। ओडामा विकास निर्माणका हिसाबले पछिल्ला 2 वर्षमा विभिन्न विकास योजनाहरू कार्यान्वयनमा छन्, जसकारण ओडा नम्बर 11 मा भौतिक पूर्वाधार निर्माणका कामले तीव्रता पाएको देखिएको छ। ओडामा जनप्रतिनिधिको रूपमा सुनिल प्रसाद मरासनी ओडा अध्यक्ष हुनुहुन्छ भने रामप्रसाद अर्याल, रामप्रसाद भुषाल, फुमती चौधरी र कमला परियार ओडा सदस्यको भूमिका निर्वाह गर्दै विकास निर्माणमा सक्रिय रहनु भएको छ। ओडाको आफ्नै भवन निर्माणका लागि उत्तर बरौलीमा 1 करोड लागतमा सम्पन्न हुने गरी ओडा कार्यालय भवन निर्माण कार्य सुरु भइसकेको छ। यस ओडामा गत आर्थिक वर्ष 2076-77 र चालु आर्थिक वर्ष 77-78 मा विभिन्न विकास निर्माणका कामहरू भएको देखिन्छ। प्रदेश, नगर र ओडाको बजेटमा साबिकको सालझण्डी 6, 8 र 9 मा कुल 1,58,50,000 को बजेटबाट मूल सडक स्तर उन्नतितर्फ कालोपत्रे निर्माण कार्य सञ्चालन गरिएको छ, जस अन्तर्गत 3,300 मिटर कालोपत्रे बाटो निर्माण सम्पन्न भइसकेको छ भने बाँकी 800 मिटर कालोपत्रे बाटो निर्माण हुँदैछ। जस्तै अहिले हाम्रो यो ब्याकग्राउन्डमा अहिले पछाडि भएको यो सडक विभाग अन्तर्गत पर्ने यो 2टा कजवे छन्। यिनलाई चाहिँ अलिकति लामो समयदेखि पोहोरसाल गर्ने भनिएको कार्यक्रम थियो, त्यो पनि कोभिड-19 का कारण पोहोरसाल गर्न सकिएन र अहिले यी 2टा कजवे चाहिँ अहिले भर्खरै निर्माण कार्यहरू हुँदैछन्। यसका यही हप्तामा यसको कार्य पनि सम्पन्न हुँदैछ। फुर्सेको घरदेखि राजा पनि जाने बाटो र फुर्से घरदेखि मयरमाई जाने बाटो पनि अहिले यो वर्ष नै हुँदैछ। जस्तै कान्छी टोलबाट कृषि पर्यटनको लागि उपभोग गर्ने बाटो, कृषि पर्यटनको बाटो पनि अहिले निर्माण हुँदैछ। अब तत्कालै हाम्रो सबै इस्टिमेटहरू भइसकेको छ, अब काममाथि सुरु हुन बाँकी छ। हाम्रो भावी योजनामा चाहिँ स्कुलको ग्राउन्ड छ, त्यो ग्राउन्डलाई पनि हामीले स्तरोन्नति गर्दैछौँ। आर्थिक वर्ष 76-77 मा ओडा स्तरीय सडक स्तर उन्नतितर्फ ओडाको 20,50,000 बजेटबाट बनकट्टी, जर्लैया, बनघुसडी, बिचौवापुर, मुसरी भाटामा कार्य सञ्चालन गरिएको छ, जसमा 50% काम सम्पन्न भइसकेको छ। आर्थिक वर्ष 2076-77 मा ओडाभित्र रहेको विभिन्न सामुदायिक विद्यालयको भौतिक पूर्वाधार विकासका लागि बजेट विनियोजन गरी काम सम्पन्न गरिएको छ, जस अन्तर्गत ताली स्थित कोटिया देवी मावि र पिपलडाँडा स्थित जनज्योति आधारभूत विद्यालयको कम्पाउन्ड वाल निर्माण सम्पन्न भएको छ। ओडाको 5-5 लाख बजेटबाट सो काम सम्पन्न गरिएको हो। यस्तै जर्लैयामा रहेको महेरवा देवी आधारभूत विद्यालयको ओडा तथा नगरको 10 लाख बजेटबाट छत ढलान सम्पन्न भएको छ। ओडामा शैक्षिक गुणस्तर अभिवृद्धिका निम्ति विद्यालयका शिक्षकहरूका लागि आइसिटी तालिम सम्पन्न गरिएको छ। नगरको साझेदारीमा 3 लाखको बजेटबाट तालिम दिइएको हो। विकासको सन्दर्भमा भन्नुपर्दा यो विद्यालय भौतिक रूपमा कमजोर नै छ, किनभने हाम्रा बालबालिकाहरूको लागि आवश्यक पर्ने कक्षा कोठा अनि त्यस्तै गरी शौचालय, शुद्ध पानी, पिउने पानी अनि आवागमनको लागि यातायात सवारी साधन र विद्यालयसम्म आउनको लागि राम्रो बाटोको पनि दुरावस्था छ र हाल केही मात्रामा यहाँ संरचनाहरूको निर्माण भएको छ। जस्तै यो कम्पाउन्ड वाल निर्माण 2 चरण गरेर केही भाग पुरा भएको छ र बाँकी यस वर्ष 4 लाखको योजना परेको छ। हामी यो विद्यालयको पछाडिपट्टिको भाग कम्पाउन्ड गर्ने योजना गरिरहेका छौँ। यसको लागि विद्यालय व्यवस्थापन समितिले भोक्ता समिति गठन गरिसकेको छ र अविलम्ब हामी यसलाई कार्य अगाडि बढाउनेछौँ। गत आर्थिक वर्षमा सबै स्थानीयहरूको पहुँचमा विद्युत पुर्याउनका लागि ओडाभित्र विद्युत पोल तथा तार विस्तार गरिएको थियो, जस अन्तर्गत ओडाको बजेटबाट साबिक सालझण्डी गाविस अन्तर्गत ओडा नम्बर 7, 8 र 9 मा 2 लाखको बजेटबाट सम्पन्न गरिएको छ।
यस्तै चालु आर्थिक वर्ष 77-78 पनि ओडामा धेरै योजनाहरू सम्झौता भई कार्यान्वयन भइरहेको देखिन्छ, जस अन्तर्गत चालु आर्थिक वर्षमा ओडाभित्र सडक विस्तार तथा स्तरोन्नति, शिक्षा, स्वास्थ्य, विद्युत, खानेपानी, सिँचाइ, खेलकुद तथा आयमूलक गतिविधिका कार्यहरू सञ्चालन भएका छन्। जस अन्तर्गत चालु आर्थिक वर्षमा वडा स्तरीय सडक स्तरोन्नतितर्फ 22 लाख बजेटबाट काम सञ्चालन गरिएको छ भने साबिकको वडा नम्बर 6, 7 र 9 मा 23 लाख बजेटबाट कालोपत्रे सडक निर्माण सञ्चालन गरिएको छ। सैनामैना चक्रपथ कालोपत्रे अन्तर्गत वडाको भचना पिपलडाँडामा केन्द्र, प्रदेश र नगरको कुल 3 करोड 50 लाख बजेटबाट 50% कार्य सम्पन्न भएको छ। जस्तै यो चक्रपथ ठाडो पिचको अवस्थामा रहेको र यस अवस्थामा यात्रुहरू आवत जावत गर्नको निमित्त अब कति समयभित्र हुने हो र साइड फिलिङ, जबसम्म साइड फिलिङ हुँदैन तबसम्म यो बाटाको अवस्था त्यति राम्रो देखिँदैन र यो टिकाउ पनि हुन्न जस्तो लाग्छ मलाई। यसलाई सरसफाई गरिसकेपछि यो गिट्टी साइड लगाइसकेपछि यहाँका उपभोक्ताहरूले यसको अवस्थाको बारेमा र हिँड्न सहज भइसकेपछि बल्ल कति सहज रहेछ र कति राम्रो रहेछ भन्ने कुरो बल्ल महसुस गर्नेछन्। चालु आर्थिक वर्षमा शिक्षातर्फ वडाभित्र रहेका सामुदायिक विद्यालयहरूमा कोटिया देवी माई, जनज्योति आधारभूत विद्यालय, महेरहवा आधारभूत विद्यालयको भौतिक संरचना निर्माणका लागि बजेट छुट्याई काम भइरहेको छ। वडामा राष्ट्रिय गौरवको आयोजनाको रूपमा रहेको नमुना बस्ती निर्माणको काम लगभग सकिएको छ। उत्तर बरौलीमा निर्माण भएको नमुना बस्ती निर्माण भएपछि खास गरी भूमिहीन असहाय नगरवासीका लागि लाभ हुने देखिएको छ। ठुलीचौर अधुरो प्रतीक्षालय निर्माणका लागि 1 लाख बजेटबाट काम गरिएको छ। कृषितर्फ आत्मनिर्भर बन्दै स्वरोजगार बनाउनका लागि ओडामा काम भएको छ। प्रदेश स्तरीय पहिला खोला सिँचाइ आयोजनाको काम निर्माण कार्य जारी छ। 3 करोड 64 लाख बजेटबाट ताली भचनामा आयोजना सञ्चालन गरिएको हो। ओडामा खेलकुद क्षेत्रको विकास र स्तरोन्नतिका लागि नगर स्तरीय 10 लाख बजेटबाट दक्षिण बरौलीमा दक्षिण बरौली खेल मैदान निर्माण हुँदैछ। जर्लैयामा 1,50,000 बजेटमा महेरहवा देवी खेल मैदान निर्माण कार्य सम्झौता भएको छ। नगर बजेट र लागत सहभागितामा बनकट्टीमा सर्पदंश अस्पताल निर्माण सम्पन्न गरिएको छ। खानेपानी अन्तर्गत प्रदेशको बजेटबाट कोटिया देवी खानेपानी आयोजना सम्पन्न भएको छ भने बनकट्टी र चिसापानी खानेपानीको काम जारी छ। पहिला खोला चक्रपथ पुल निर्माण कार्य केन्द्र स्तरीय बजेटमा 7 करोड 2 लाख बजेटमा ठेक्का भएको छ। ओडाको पौवा र समावेशी टोलमा रहेको पहिला खोला तटबन्ध आयोजना 12 लाख नगर स्तरीय बजेटमा सम्पन्न भएको छ। जनताको तटबन्ध कार्यक्रम अन्तर्गत उत्तर बरौलीमा 108 मिटर नमुना बस्ती किनार कञ्चन खोला तटबन्ध हुँदैछ। जनज्योति टोलमा नगरको 3,94,000 बजेटमा जनज्योति टोल खोप केन्द्र निर्माण सम्पन्न भएको छ। आयमूलक कार्यक्रम अन्तर्गत गुडिया तथा डल बनाउने तालिम, अचार बनाउने तालिम, फूल खेती तालिम, कृषि पाठशाला लगायतका तालिम सञ्चालन गरिएको छ भने वडाभित्रका स्वयंसेवीहरूका लागि स्वास्थ्य सामग्री खरिद कार्यक्रम सम्झौता हुने तयारीमा छ। हामी निर्वाचित भइसकेपछि विशेषतः यो वडामा बाटाहरू अत्यन्त चाहिँ हिलामे थिए। त्यसले गर्दाखेरि यहाँका विभिन्न बाटाहरू जस्तै मा भएका चाहिँ ताली गाउँ अनि विशेष गरी थारू बस्तीहरूका गाउँहरू, बिचपुर गाउँहरूमा हामीले नाली बनायौँ। अनि त्यस सबै धेरै बाटाहरूलाई चाहिँ हामीले चाहिँ स्तरोन्नति गऱ्यौँ। एउटा कञ्चन पुलमा चाहिँ एकदम राम्रो खालको चाहिँ एकदम ठुलो चौडा खालको पुल सम्पन्न भएको छ। त्यसै गरी यहाँको जनताले अथक मिहिनेतबाट चाहिँ एउटा महायज्ञ लगाएर एउटा ठुलो धनराशि जम्मा गरेर सर्पदंश हस्पिटल बनाउने चाहिँ सपना थियो। त्यसलाई चाहिँ भवन बनाउने काम हामी सम्पन्न गरेका छौँ र त्यसमा नगरपालिकाको तर्फदेखि पनि सहयोग गरेर भवन सम्पन्न भएको छ र त्यसैमा हामीले स्वास्थ्य चौकी अहिले चाहिँ स्थापना गरेका छौँ र त्यही अहिले यस वडाको स्वास्थ्य चौकी त्यही सञ्चालन भएको छ। त्यसै गरी यो सैनामैना नगरपालिकाको जुन रिङ रोड छ, बनकट्टी पिपलडाँडादेखि भजना 3 गौरा हुँदै त्यही कञ्चन पुलमा चाहिँ जोडिने गरी चाहिँ बाटो, रिङ रोड बाटो केही भाग जुन भचनाको भाग छ त्यहाँ पिच भइसकेको छ र अरू भागलाई पिच गर्नको लागि तयारी अवस्थामा रहेको अवस्था छ।
तपाईँको यस वडाभित्र रहने स्कुलहरूलाई हामीले भौतिक सम्पन्नता गर्नको लागि कम्पाउन्ड वालहरू लगाउने, त्यसै गरी युवाहरूलाई खेलकुदमा जोड्नको लागि जर्लियामा रहेको महेरुवा देवी आधारभूत विद्यालयको पश्चिमपट्टि रहेको खेल मैदानलाई हामी स्तरोन्नति गर्ने तयारीमा छौँ। त्यसै गरी दक्षिण बरौलीमा रहेको चाहिँ दक्षिण बरौली चाहिँ खेल मैदानलाई चाहिँ स्तरोन्नति गर्ने चाहिँ तयारीमा छौँ र कामहरू धेरै गर्न छ। हामीले यो पर्यटकीय स्थलहरूको पनि हामीले जिपिआर बनाएर काम गर्ने तयारीमा छौँ र स्वास्थ्य क्षेत्रमा हामीले स्वयंसेविकाहरूलाई स्वास्थ्य सामग्रीहरू झोलासहितका चाहिँ स्वास्थ्य सामग्रीहरू प्रेसर नाप्ने र साना चाहिँ औषधिका चाहिँ बक्सहरूसहित चाहिँ उहाँहरूलाई हामीले उपलब्ध गराउने तयारीमा छौँ र शिक्षा क्षेत्रमा हामीले धेरै यहाँ शिक्षा क्षेत्रमा धेरै कुराहरू सुधार भएको छ। हामीले सानो सानो रकमहरू बाँडेर पैसा छितर्नभन्दा अलिकति राम्रो खालको बाटोहरू चाहिँ बनाउन सकियोस् भनेर हामीले यो नगरकै एउटा अस्पताल चाहिँ लामो 1200 मिटरको चाहिँ अस्पताल प्रवृत्तिको पक्की बनाउन सफल भयौँ। त्यसै गरी धेरै वर्षदेखि रोकिरहेको जुन पहिला खोला सिँचाइ आयोजना छ त्यो पनि अब एकदम तीव्र गतिमा काम भइरहेका छन्। यसले गर्दा यी लगायत धेरै कुराले गर्दाखेरि अब नगरपालिकामा प्रथम भयो, द्वितीय भयो, मूल्याङ्कन गर्ने तपाईँहरू हो, जनता हो हैन। अब मैले भन्दाखेरि त यहाँ वडामा हाम्रो यहाँको कर्मचारी, यहाँको वडा सदस्य साथीहरू, यहाँका टोल विकास संस्थाहरू, यहाँका जनताहरूबाट अथक सहयोग भएर अब मेरो मूल्याङ्कन के छ भन्ने कुरा जनताले गर्ने हो। अब यसपछि चाहिँ अब जनतासित पनि हामी कुरा गर्छौँ, गर्दाखेरि त्यतिखेर थाहा हुन्छ र आफ्नो मनमा त मैले इमानदारीपूर्वक काम गरेको छु जस्तो लाग्छ। ओडामा भावी योजनाका रूपमा राजापानी जलाशय तथा पर्यटकीय स्थल निर्माण, महेरुवा देवी मन्दिर जीर्णोद्धार, बनकट्टी ग्रिन पार्क निर्माण, विद्यालय भवन निर्माण योजना, ओडा स्तरीय सडकहरूको स्तरोन्नति र कालोपत्रे, सर्पदंश अस्पताल सञ्चालन लगायतका आयोजनाहरूलाई भावी योजनाका रूपमा राखिएको छ। ओडाले सबै ओडावासीहरूमा मन जित्ने गरी सेवा प्रवाह गर्दै जाओस्, हाम्रो पनि शुभकामना। तपाईँले यसलाई चाहिँ साझा टेलिभिजनबाट पनि हेर्न सक्नुहुन्छ, फेसबुकबाट पनि हेर्न सक्नुहुन्छ, युट्युबमा पनि हेर्न सक्नुहुन्छ। हामी प्रश्न किन लाग्छ होला, किनकि हामीसँग धेरै समय चाहिँ छैन। नगर प्रमुखज्यूलाई चाहिँ एउटा प्रश्न लिइहाल्यो अहिले यो नमुना बस्तीको विषयमा, जुन यो दसैँमा नै हामीले त्यसमा चाहिँ अब यो सबै जति पनि भूमिहीनहरूलाई, घर जग्गा नभएका व्यक्तिहरूलाई हामीले दसैँमा नै हस्तान्तरण गर्ने भनेर चाहिँ योभन्दा पहिलाको कार्यक्रममा पनि हामीले बोले जस्तो लागेको छ। त्योमा चाहिँ केही जटिलताहरू देखिए, अहिलेसम्म चाहिँ हस्तान्तरण भएको छैन। के छ त्यसको समस्या खास? धन्यवाद। साझा एसडी टेलिभिजनद्वारा आयोजित जनतासँग जनप्रतिनिधि कार्यक्रमका प्रस्तुतालाई म सर्वप्रथम यो कार्यक्रममा उपस्थित हुनुभएका सैनामैना नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत, वडा अध्यक्षज्यू, कार्यपालिका सदस्यज्यू सहित समाजसेवी, बुद्धिजीवी, सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु, हार्दिक यहाँहरूप्रति अभिवादन व्यक्त गर्न चाहन्छु। हामीले सैनामैना नगरपालिका वार्ड नम्बर 11 को यो बरौलीमा निर्माण गरेको नमुना बस्ती सैनामैना नगरपालिकामा बन्न लागेको चक्रपथको ट्र्याक निर्माण गर्दाखेरि कसैको थोरै थोरै भएको घडेरी जग्गा त्यसमा पर्ला र उहाँको घरबास उठीबास हुने पनि अवस्था आउन सक्ला। त्यस्तो अवस्थामा के गर्ने त? बाटो त ट्र्याक खोल्न साथ त घर त उजाडिहाल्छ। त्यसकारणले नयाँ पक्की घर, भूकम्प प्रतिरोधी, कम्पाउन्ड वाल सहितको, गार्डन सहितको सुरक्षित एउटा बस्ती नमुना घर निर्माण गरेर राखेपछि त त्यस्तो अवस्था आइलाग्यो भने तुरुन्त दिन हुन्छ भन्ने उद्देश्यले निर्माण गरेको। तर त्यहाँ के भयो भने घर मात्रै निर्माण गरेर भएन नि, त्यहाँ बिजुलीको मिटर जोडिदिन पर्यो, पानीको धारा जोडिदिन पर्यो, थप प्रोटेक्सनको कुराहरू पनि कम्प्लिट हुन पर्यो। 1.5 करोडको हामी गएको वर्ष तटबन्धको काम गऱ्यौँ, फेरि अहिले त्यति नै बराबरको काम भइरहेछ। अझ त्यसलाई सक्ने हाम्रो योजना छ। गार्डनको ग्रिनरीको काम यो सबै कम्प्लिट पनि हुँदैछ र चक्रपथमा ठ्याक्कै पुरै विस्थापित भएको आफ्नो अन्यत्र घर पनि नभएको परिवार नै छैन। विस्थापित भएको भए पनि
उहाँको त्यहाँ चल्दैछ अहिले भर्खरै तुरुन्तै त्यहाँ हाल्नुपर्ने त्यस्तो परिस्थिति नै आइलागेको छैन। हामीले निर्माण सम्पन्न अब यो सकिन लागेको छ, अन्तिम चरणको काम भइरहेछ। केही समयपछि निर्माण सम्पन्न गरेर परिवारहरूलाई राख्नेछौँ, त्यसको उद्घाटन पनि गर्नेछौँ। अब कहिलेसम्म चाहिँ त्यहाँ राख्न सकिन्छ, के छ त्यस्तो केही अभ्यास छ? किनकि अहिले त त्यहाँ सुरक्षाको लागि भने एकजना चाहिँ व्यक्ति पनि खटाइएको जस्तो लागेको छ। अब त 1-आध महिनाकै काम होला, धेरै काम छैन, सकिन लागेको छ। यसमा सैना महिना नगरपालिकामा स्थायी बसोबास भएको हिजो राम्रै थियो सबै, तर आज विभिन्न कारणले गर्दा घरको आर्थिक अवस्था बिग्रिएर कुनै परिवार सडकमा आयो, उसको अब केही छैन आफ्नो भने त्यस्तो परिवारलाई पनि त्यहाँ ठाउँ दिन सकिन्छ। हाम्रो गौरवको योजनाको रूपमा रहेको चक्रपथ र त्यस्तै अरू ठुला विकास निर्माणका आयोजनाको कारणले गर्दा कुनै परिवार घरबास सहित विस्थापित हुन पर्यो भने, अरू सम्पत्ति उहाँको घडेरी अरू जग्गा सम्पत्ति छैन भने त्यस्तो परिवारलाई पनि त्यहाँ दिन सकिन्छ। हामीले अहिले सोच बनाइरहेछौँ, त्यहाँ परिवारलाई बस्न त दिने, अब सबै सुविधा त भयो बस्नलाई, तर कमाउने कहाँ गएर अलिकति त्यसको पनि एउटा समस्या छ। त्यस कारण त्यहाँ बसाल्ने परिवारहरूलाई आयार्जनको के बाटो देखाउन सकिन्छ, यसबारेमा पनि नगरपालिकाले सोचिरहेको छ। नमस्कार सबैलाई। मेरो प्रश्न छ, मेरो चन्द्रबहादुर जीसी बनगट्टी, खानेपानीको अध्यक्ष। मेरो प्रश्न छ, बनगट्टीदेखि फुलपाती चोक बाटो अहिलेसम्म केही अवस्था नाजुक छ। त्यहाँ अहिले धुलो भएर घर बस्न नसकिने स्थिति छ। त्यो अहिले समावेश भएको छैन। बर्खा लाग्यो गाडी जान्न, सबै समस्या छ। यसको समावेश भएको कहीँ पाइएन। अहिलेसम्म हामी धेरै पहल गऱ्यौँ, केही पहल भएको पनि यहाँ वडा अध्यक्ष मेयर साहबले केही गर्नु भएन। यस्तो प्रश्नमा हामी धेरै दुखी छौँ। यसलाई के गर्ने विचार छ, यसलाई जवाब पाऊँ। धन्यवाद। अर्को प्रश्न लिन्छौँ हामी एकछिनमा 3टा प्रश्न लिन्छौँ। मेरो नाम नरसिंह पाण्डे, म बनगट्टीमै बस्छु। बिचतोलमा चाहिँ नि मेरो घर भाँचिनु भएको, त्यहाँ 7 घरको बस्ती छ। उता जनज्योतिको सामान्य पछ्याउतिर पर्छ। 28 सालदेखिबाट त्यहाँ बसोबास गर्दै आइयो र त्यहाँ चाहिँ नि 7 घर मात्रै छ। जति बाटो आउँछ गिटी आउँछ पनि त्यहीबाट जान्छ, सकिन्छ, त्यतै जाँदा सकिन्छ। बिजुलीको चाहिँ नि पोल आउँछ, त्यति आउँदा सकिन्छ। बिजुलीको तार आएको छ, त्यहीमा आउँदा सकिन्छ। गिट्टी बालु आउँछ, त्यहीमा आउँदा सकिन्छ। त्यसलाई चाहिँ यसो हेरिदिनु पर्यो। उहाँउँदी स्थानीय निकायमा यताउता सबै साथीभाइलाई भने यस्तो भयो, यहाँ गऱ्यौँ, ल अब अहिले भएन, आइसाल भन्दा परे साल गर्दा गर्दै यति साल हामीले बिताएर सक्यो। उहाँको सुनाइले भएन। आज सार्वजनिक सुनाइमा चाहिँ नि सुनाइ हुन्छ कि भनेर मैले आज प्रश्न राखेको छु। मेरो नमस्ते सबैलाई। मेरो नाम ऋषिराम खरेल, जनजैतवन विकास संस्था अध्यक्ष। हाम्रा वार्ड सुनिल प्रसाद मर्सिङज्यूलाई 2076-77 को जुन वार्ड स्तरीय बजेटबाट विभिन्न वार्डहरूमा बाटा गरा सबै चाहिँ कामहरू भइसके, तर 2066-67 को काम पनि हाम्रो चाहिँ सैन्य महिना 11 मा त्यो काम पनि भएको छैन। र अर्को छ यो विभिन्न वर्गहरूलाई निःशुल्क मिटर जोडान जुन नगर वार्डबाट जुन चाहिँ कार्यक्रम सबै विभिन्न वर्गहरूका मिटरहरू चाहिँ सब भरेर वार्डमा चाहिँ बुझाइयो। त्यो काम पनि अरू वार्डहरूमा भयो, तर हाम्रो के कारण हुन सकेन। र अर्को नगरपालिकाबाट जस्तो विभिन्न वर्गहरूलाई खर्च छाना भएको विवरण सङ्कलन गरेर उहाँहरूलाई चाहिँ टिनका छाना लगाइदिने। हाम्रो चाहिँ नगरपालिका अन्तर्गत कोही पनि खर्च छाना मुनि बस्न नपाउन् भन्ने जुन नगरपालिकाले योजना ल्यायो, त्यो योजना अनुसार पनि हामीले त्यहाँका विभिन्न वर्गहरूका गरेर सङ्कलन गरेर हामीले वार्डमा बुझायौँ।
तर त्यसको काम कार्य पनि के भइरहेको छ हामीलाई सबैलाई यहाँ अहिले चाहिँ सबै उपभोक्ता सबै उपस्थित हुनुहुन्छ उहाँहरूको सामुन्ने यसको चाहिँ जवाब दिनुहुन्छ यसको प्रश्न दिनुहुन्छ भनी चाहन्छु। हस्त धन्यवाद। खोलो पहिरोको जोखिममा परेछौँ हामी। अहिले कति वर्ष भयो त खोलो पहिरो रोकथाम गरिदिनु पर्यो, हामीलाई हेर्नु पर्यो, जाली तटबन्ध गरिदिनु पर्यो भनेर कतिखेर भनियो। जानुहुन्छ हेर्नुहुन्छ, अब 8 साल गरौँला फेरि अब हिउँदामा गरौँला भन्नुहुन्छ। जानुहुन्छ फोटो सामान पनि खिचेर लानुहुन्छ, मेयर साहब पनि जानुभयो, अध्यक्ष साहब पनि जानुभयो, सबै गएर हेर्नुहुन्छ। गएर खै अब सानो बजेटले हुन्न, ठुलो बजेट चाहिन्छ, अब हामीले के गरौँ हामीले माग गर्छौँ भन्नुहुन्छ। माग गर्नुभयो कि भएन कि, अब त्यहाँ तटबन्ध गर्ने कि नगर्ने कि हामी कि डुबेर मर्ने। म एउटा सानो सुझाव पनि है, अझै उपमेयर ज्यूलाई पनि ल्याइएको भए अझै बेस्ट हुन्थ्यो होला। हामी महिला भएको भएर हाम्रो मेयर अझै उपमेयर ज्यू नै हो। मेरो नाम सुशीला अर्याल, सैना महिना 11 उत्तर टोल विकास संस्थाको बासिन्दा। मेरो प्रश्न नगर प्रमुख ज्यू र वडा अध्यक्ष ज्यूलाई, हाइवेदेखि वडा कार्यालय आउने बाटो धुलै धुलो, यो बाटो बन्छ कि बन्दैन? नबन्ने भए किन कङ्कड जोतियो दुई पटक? हामीलाई त्यही माटो नै बेस थियो। यदि बन्छ भने कहिले बन्छ? यति छोटो प्रश्न। अर्को पहिला खोला सिँचाइको बाँध बन्दैछ, एउटा फाइदा अर्को घाटा। त्यो बाँधलाई अझै राम्ररी ख्याल गरेर हाम्रा जनप्रतिनिधिहरूले ख्याल नगरे यो बस्ती हाम्रो डुबानमा पर्नेछ। भोलि बिहान बाटोको दिन फेरि मिलेर आउन नपरोस् भन्दै मेरो यही साना। प्रेरणा चन्द मल, सैना महिना 11 उत्तर रौली। धन्यवाद साझा टेलिभिजनलाई। हाम्रो सैना महिना 11 रनियामा रहेको जग्गामा समस्या भएको कारणले हामीले सामूहिक रूपमा वार्ड कार्यालयमा निवेदन दिएको पनि 1 वर्ष पुगिसक्यो। अहिलेसम्म केही पनि सुनवाई भएको छैन। कहिलेसम्म हुने, के कारणले भएको छैन त्यो जानकारी गराइदिनु होला। अर्को रैनियाबाट कान्छीटोलमा सिँचाइको कुलो खोलाले बगाएको पनि 2 वर्ष भएको छ, कुनै पनि व्यवस्था भएको छैन। हामीलाई कहिलेसम्म यो कुलोको व्यवस्था गरिदिनुहुन्छ भन्ने यो पनि जानकारी गराइदिनु होला। उत्तर बरौली कान्छीटोल भाटामा पोल नपुगेको पनि धेरै वर्ष भइसक्यो। त्यहाँका जनताहरूले निकै नै कठिन तरिकाले बत्ती बाल्न पुगेको हुँदा हामीले यो पोलको धेरै पटक नै माग गरिसकेका छौँ। कहिलेसम्म तपाईँहरूले उपलब्ध गराइदिनुहुन्छ? प्रश्न सोद्धाखेरि गरेका काम पनि धन्यवाद पनि दियो भने हामीलाई अलिक जोस जागर पर्थ्यो। पहिला बाटो कस्तो थियो, हामी आउनुभन्दा पहिला बनाइएको छ। एउटा के निवेदन, अझै पनि बजेट चाहिँ अझै त्यो बाटोलाई अझै छोड्नुभयो उहाँले। अझै त्यो बाटोलाई पर अर्को बाटोसम्म चाहिँ जोडेर त्यसलाई बनाउनु पर्नेछ। अलिकति संरचना हामीले नाली नबनाइकन बाटो बनाउने स्थिति नभएको भएर त्यो नालीलाई परसम्म पानीको निकास निकाल्नु पर्ने भएको भएर अहिले त्यही काम गर्ने भन्ने तयारीमा छौँ हामी। र बजेटको चाहिँ व्यवस्था भएछ, जति बजेट छ त्यसको काम हुन्छ। र तपाईँहरूले टोल भेलाबाट बजेटको माग गर्दाखेरि जहाँ माग्नुहुन्छ हामीले त्यही नै प्राथमिकता दिने हो। त्यसले गर्दा त्यही अनुसार माग्नु होला भन्ने अनुरोध गर्न चाहन्छु। त्यस्तै अब देवीराम रेग्मीले भनेको ढल विकासको काम अहिले वनको उसमा चाहिँ हुने हिसाबले तयारी गर्नुभएको छ। त्यहाँ टोल विकासको अध्यक्षले यो इस्टिमेट गरिदिनु पर्यो भनेर हामीले इस्टिमेट पनि गरेर तयारी गरेका छौँ। त्यो बाटो लुम्बिनी जाने बाटोमा जोडिएको भएर त्यो बाटो उसले ऊ अन्तर्गत पर्ने भएको भएर सडक विभाग अन्तर्गत पर्ने भएको भएर अगाडिपट्टि काम गरेको छ। तर लुम्बिनी रोडमा लिएर गर्ने भएको भएर त्यहाँ पनि हामीले के भनेछौँ, पहिला बस्तीमा नाली बनाइदिनुहोस्, त्यसपछि बल्ल बाटो अगाडि ल्याउनुहोस् भनेर त्यहाँ पनि हामीले कुरा गरेका छौँ। त्यो भयो भने बाटोले बनाउँछ, दुःख छ, कष्ट छ। उसले उठाएको कुरा एकदम त्यहाँको जनताको चाहिँ एकदमै दर्दनाक स्थिति हो, खेती हुने स्थिति छैन। अब यसपालि केही निकास निस्किन्छ, तपाईँहरू पनि लाग्नुपर्छ, हामी पनि लाग्छौँ भन्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। त्यसै गरी रिमा छेत्रीजीले कुरा छ, त्यसैले जनताको तर्फबाटमा कुरा भएको छ, त्यहाँको डिसाब हेर्न आउँछु भन्नुभएको छ। र सबैभन्दा पहिला मैले त्यही लिएर गएर देखाउने हो। त्यसले गर्दाखेरि तपाईँको समस्या छ, घरै झर्ला जस्तो छ। र त्यसले गर्दाखेरि नआत्तिनु होला, हामीले गर्न सक्ने कुरा गर्छौँ। र तपाईँ सही कुरा बोल्नुभएको छ, तपाईँ पनि रुनु भएको छ, म पनि रोगै छु आत्मा होइन, समस्यै छ। त्यसले गर्दा त्यसमा चाहिँ सम्बोधन जे सकिन्छ त्यो चाहिँ गर्ने चाहिँ प्रतिबद्धता। यो बर्खामा तपाईँको घर नढल्ने हिसाबको बनाउने कुरामा हामी सचेत छौँ, प्रतिबद्ध छौँ। कति गर्न सकिन्छ। त्यसै गरी अब यहाँ
सुशीला बहिनीले भनेको यो बाटोको कुरा, यो बाटो प्रदेश सरकार अन्तर्गत यहाँदेखि तपाईँ कञ्चनसम्म जाने प्रदेश सरकारको अन्तर्गत यो बाटो भएको भएर केही बजेट चाहिँ टेन्डर भएको छ। त्यो बजेट कञ्चनमा गर्ने कि यहाँ गर्ने भन्ने कुरा चाहिँ नटुङ्गिएको कारणले र हामी सचेत भएको, यदि यहाँ टुङ्गिएन भनेदेखि हामी वडा तयारी अवस्थामा छौँ, हामीले बजेट छुट्याएको छ र अब तपाईँहरू पनि जसरी अहिले चाहिँ कुरा गर्नुपर्छ त्यसै गरी चाहिँ लागेर यहाँको उपभोक्ताहरू पनि लागेर यो बाटोलाई व्यवस्थित राम्रो बनाउने हो। दिनदिनै हामीलाई चाहिँ लाज लागेको छ, वडा कार्यालय आउने कोही पाहुना बोलाउँदाखेरि पनि र जस्तो तपाईँहरूलाई बस्दाखेरि समस्या छ त्योभन्दा पनि ठुलो समस्या हामी जनप्रतिनिधि साथीहरूलाई छ। दिनको एकचोटि हामी केही कुरा गर्छौँ र प्रदेशको कुरा टुङ्गिएर नहुने भयो भनेदेखि, हुने भयो भने त्यही अन्तर्गत हुन्छ, नहुने भयो भनेदेखि हामीले चाहिँ हाम्रो वडाको बजेटबाट भए पनि यो काम गर्ने चाहिँ तपाईँलाई प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। त्यसै गरी प्रेरणा बहिनीले चाहिँ यो सामूहिक जग्गाको विषयमा एकजना चाहिँ जग्गा धनी अमेरिका भएको भएर अस्ति मैले बिचमा कोभिडको कारणले गर्दाखेरि काठमाडौँबाट चाहिँ आउनु भएन। अस्ति चाहिँ एकजना जग्गा धनीलाई बोलाइसकेपछि अनि अर्को पनि जग्गा धनी चाहिँ अमेरिकाबाट पनि आउँदै हुनुहुन्छ भन्ने भएपछि यो एकदम सत्य कुरा हो। तपाईँले निवेदन दिनुभएको छ, यो गर्न सकेको छैन। यो जग्गा धनीहरूलाई मिलाउने कुरा अब हो, उहाँहरू मिलेर चाहिँ गर्नुभयो भने अनि त्यसपछि अब नापी अलिकति टाइम लिएर नाप्न पर्ने भएको भएर नगरपालिकाको नापी पनि अलिक व्यस्तता छ र उहाँ आउने बित्तिकै यो काम मेरो पनि कार्यकाल जान लाग्यो। मलाई पनि चिन्ता छ यही कामै नगरिकन जाने हो कि भन्ने चाहिँ छ। त्यसले गर्दाखेरि यसमा चाहिँ लाग्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। पोलको विषयमा हामीले बजेट छुट्याएका छौँ, अब त्यो बजेटको कार्यान्वयन हुँदाखेरि सम्बोधन गर्ने चाहिँ प्रतिबद्धता व्यक्त। यो खोलाको पहिरो रोकथाम अध्यक्षज्यूले भन्नुभयो अनुसार रोकथाम हुन्छ। अहिले पैसा टन्नै छ तर लेबरको पैसा छ, धेरै पैसा आछ। लेबरको जति पनि पैसा आछ प्रधानमन्त्री रोजगार कार्यक्रमबाट जाली र ढुङ्गाको आएको छैन। हिउँदे नगरसभामा नगरपालिकाले जाली र ढुङ्गाको बन्दोबस्त गर्ने पैसा छुट्याएपछि काम सुरु हुन्छ। ढुक्क हुनुहोस्, डुबेर मर्ने होइन, हाँसेर बाँच्ने हो। हामी छौँ नि त गरिहाल्छौँ। यो बाटोको सुशीलाजीले धेरै नै चर्कै ढङ्गले उठाउनु भयो। यो बाटोको अस्ति नापेर हाम्रो ठेक्का निक्ल्यो, यो सडक बोर्डसित म्याचिङ गरेर। पूर्व मान्यज्यूको पनि माथि के फचकापुर के भन्छ, माथि फचकैया माथिको एउटा 150 मिटर, माथिको एउटा 150 मिटर बाँकी अधुरो र यो वडा कार्यालयसम्मको बाँकी खण्ड निर्माण गर्ने गरी पैसा बन्दोबस्त गरेर कागज टेन्डरमा पठाएको छ। यो बाटो बनिहाल्छ, पैसा उठाउनु पनि पर्दैन, एकदम राम्रो, कसैले सुख उठाउनु पर्दैन। शानदार यो बाटो बन्ने भएर अगाडि बढेको छ। अब विद्युतीकरणको कुरामा त्यहाँ 7 घरले पाएन भन्नुभयो, कान्छी टोलमा बाँकी छ भन्नुभयो। कहाँ बाँकी छ, कतिवटा पोल, कति मिटर तारको छ, एक मुष्ट के अरे त्यो लेखेर सिफारिस गरौँ कतिवटा पोल कति तार चाहिने। त्यसमा हामी त्यो खाल्टाखुल्टी खन्नेका पैसा बरु हामी नगरपालिकाबाट विनियोजन गरौँला, वडाबाट दिलाउँला, एकैचोटि बाँकी काम सक्ने गरी अगाडि बढौँ। विद्युत वितरण कार्यालय मार्फत हामी त्यो काम यही वर्ष असाढसम्म गराउँछौँ, त्यसमा हामी लाग्छौँ। समयमा वडा अध्यक्षज्यूलाई जानकारी गराउनुहोस्। जनप्रतिनिधि मार्फत नगरपालिकामा गयो भने सम्बन्धित कार्यालयलाई दबाब दिएर यही वर्ष हामी काम गराउनेछौँ। धन्यवाद। मेरो मेयर साथीसँग एउटा सानो निवेदन छ कि यो जस्तो हामीहरूको सालजनीदेखि तलपट्टि, बजारदेखि तलपट्टि बस्ने हामी सबै बासिन्दाहरू दुईटा नदीको बिचमा छौँ, एउटा कञ्चन नदी अनि यसै गरी पहिला नदी। कञ्चन नदीको तटबन्धनको लागि प्रत्येक साल गुरु योजनाको तहत जनताको तटबन्धन भनेर बजेट छुट्टिरहन्छ, केही न केही काम वर्षेनी हुन्छ। तर पहिला नदीले पनि त्यत्तिकै नै त्योभन्दा बढी नोक्सान पुर्याइरहेको छ। तर यो नदीको कुनै नाम नै छैन, निशानै छैन। र यो पहिला नदीको किनारमा बस्ने साबिक वडा नम्बर 7 का बासिन्दा र साबिक वडा नम्बर 6 र 8 का बासिन्दाहरू यदेखि धेरै पीडित छन्। र यो नदी नियन्त्रणको कामलाई गुरु योजनाको तहत जस्तो यतापट्टिको कञ्चन नदीको जनताको तटबन्धन छ, त्यसै गरी हाम्रो यो समस्यालाई पनि
सरकारको तर्फ घुसाएर यस्तै योजना पारिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्छु। साथै जुन चाहिँ अहिले हाम्रो यतापट्टि यो कोटियादेवी खानेपानीको यो चाहिँ एउटा हाम्रो कार्यक्रम योजना सम्पन्न भइसकेको छ। यसदेखि माथिल्लोपट्टि 3 मोडा भन्ने ठाउँमा यहाँदेखि पहिला नदी र कञ्चन नदीको पानी बाढ आउँदाखेरि पुरै यो बगटुवा टोल हुँदै गएर भचनासम्म नोक्सान बनाइरहेको छ। यसको लागि पहिले यहाँ ड्याम थियो, त्यो ड्यामलाई काटेर प्लटिङ गर्नेहरूले त्यहाँ आफ्नो प्लटिङ गरे, जग्गा बिक्री वितरण गरे। अहिले त टुक्रा टुक्राहरू हामी जस्तै गरिब जनताको पासमा छन्। न जनता त्यसलाई पूर्ण रूपले तटबन्धन गर्न सक्छ, न चाहिँ कसैको ध्यान आकर्षण छ। गत वर्षको बाढीमा पनि मैले आदरणीय नगर प्रमुखज्यूलाई त्यहाँ एउटा ध्यान आकर्षण गराएको थिएँ। उहाँले पनि भन्नुभएको थियो, तर चाहिँ त्यो अहिलेसम्म ओझेलमै छ। त्यहाँ धेरै ठुला योजनाहरू पनि बन्द छन्, तर त्यहाँ अब बर्खामा के हुन्छ भन्ने थाहा छैन। एउटा तालीको बाँध बन्दैछ, त्यहाँदेखि पनि थोरै केही न केही तलदेखि माथि उठ्छ होला। यो जोखिमदेखि पनि हामी अलि सुरक्षित छैनौँ। यसलाई पनि हजुरले ध्यान आकर्षण गरिदिनु हुनेछ भन्ने एउटा निवेदन गर्छु। साथै जो प्रेरणा मैले सिँचाइको सम्बन्धमा राखेकी छन्, म पनि कञ्चन सिँचाइसँग विलम्ब भएको हुँदा त्यसको अध्यक्षको पदभार धारण गरेको हुँदा त्यहाँ पनि एउटा रोइन्डियामा 2 वर्ष पहिले रोइन्डिया र भाटामा जाने पुलो चाहिँ ठुलो बाढीले त्यहाँ कटान गरेको थियो र अहिले त्यो चाहिँ पुलोको निशाना नै छैन। त्यहाँका जनताहरू एकदमै सिँचाइदेखि वञ्चित छन्। यसलाई पनि केही ध्यान आकर्षण जाओस् भन्दै मेरा निवेदनहरू यहीँ समाप्त गर्छु। धन्यवाद। बजारको दक्षिणी बहने यो 2टा नदीको किनारमा बाढीले क्षति पुर्याइरहेछ भन्ने सन्दर्भमा बाढीले क्षति पुर्याइरहेछ, त्यसको हामीले नजिकबाट अनुगमन पनि गरेका छौँ। कञ्चन नदीको जनताको तटबन्ध मार्फत तटबन्धको व्यवस्था गर्न सकिन्छ, तर पहिला खोलामा त्यो व्यवस्था छैन, तटबन्धले काम गर्दैन। कसरी गर्ने? हामीले अहिले यो माथि पुलदेखि त्यसको पुछार यो कञ्चनमा जहाँ गएर मिसिन्छ हैन, तल त्यो ठाउँसम्मको यो पहिला खोलाको प्राकृतिक बहाव क्षेत्र सफाई गर्ने कार्यक्रम गर्ने गरी अहिले हामीले त्यो भुसट पनि निकाल्ने गरी त्यसको परिमाण यकिन गरेको छ हैन, परिमाण यकिन गरेको छ अस्ति EIA गर्दाखेरि। अब त्यो नदीले यो घुम्दै जाँदाखेरि साइडमा थुपारेको माटो मैले निकाल्न दिन, यो गर्दिनँ त्यो गर्दिनँ भनेर दायाँकोले नै अवरोध गर्ने, बायाँकोले नै अवरोध गर्ने हामीले गरियो भने हामीले त्यो काम गर्न सकिन्न। प्राकृतिक बहाव क्षेत्र माथि पुल छ, नगरपालिकाले बहाव क्षेत्र सबै नदीको तोकेको छ। त्यो बहाव क्षेत्रभित्र पर्ने खोलो सर्लकै त्यो माल सफाई गर्छ नगरपालिकाले। त्यसपछि त्यो माल बेचेर पैसा आउँछ, त्यो छुट्टै कुरा भयो। पानी आनन्दले एकदम मजाले बग्न पाउँछ। कहीँ दायाँ बायाँ एक थोपो बाढी नपस्ने गरी पानी बग्ने व्यवस्था मिल्छ। बाँधले बाँधेर ठुलो जलाशय निर्माण गर्दैन नि त। बाँधले त क्यानलमा पानी चढ्ने एउटा तहसम्म मात्रै पानीलाई रोक्ने हो। क्यानलमा पानी चढ्ने भएपछि त क्यानलमा चढेको पानी नहरबाट चढेको नहरबाटै जान्छ। नहरबाट चढेर भन्दा अझ माथि बढी भयो भने अथवा बढी बाढी आउने बढी भयो भने बाँधमा त्यो खोल्ने फागटको व्यवस्था पनि गरेको हुन्छ। त्यसकारण बाँधको कारणले यता दायाँ बायाँ जुनमा यो खेतीयोग्य जमिनमा बस्तीमा पानी डुबान हुने कुरा हुन्छ कि भन्ने जुन आशंका छ, त्यो आशंका नगर्न म सम्पूर्ण नगरवासी दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। त्यो सिँचाइको आयोजनाले नै बाँधको कारणले यताउता पस्ने भयो भने त्यसको रोकथाम गर्नु पनि त्यो बाँधको जुन आयोजना छ त्यो आयोजनाकै कर्तव्य हुने हुनाले त्यसबाट चिन्तित नहुन मेरो हार्दिक आग्रह छ। र अघि नै मैले भनेको थिएँ, हामीसित यति धेरै 1400 कि 1600 हाम्रो बेरोजगारको सूचीमा सूचीकृत दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ। लगभग उहाँ 1400, उहाँहरूमध्ये धेरैलाई काम गर्न पुग्ने गरी
अहिले बजेटको व्यवस्था भएको छ धेरैलाई काम दिन सक्ने गरी, तर लेबर काम मात्रै गराउन पाउने छ। जालीको पैसा छैन, ढुङ्गाको पैसा छैन। अहिले त्यो बन्दोबस्त गरेर हामीले अन्यत्र भरिएको ठाउँमा नि गर्न सक्छौँ। कान्छी टोलको बहिनीलाई मैले ढुक्काउन चिन्ता नगर्नुहोस् भनेको त्यही भएर पैसा छ। अलिकति अर्को पैसा हामी थप्न सक्यौँ भने हामी यो मात्र होइन अन्यत्र पनि गर्न सकिन्छ। तर पहिला खोलाको बहाव क्षेत्र नखोल्दासम्म, पहिला त उसको पानी बग्ने जति भाग थियो नि त्यो त मजाले उसले आफ्नो भाग त हिस्सा पाउन पर्यो नि। खोलाले हामीलाई कहिले पनि असर पारेको छैन। हामी अब उहीँ गएर टाँसिरहेछौँ छेउछेउमा, यसो 1 मिटर छोड्न बित्तिकै त्यो लिइहाल्छौँ, फेरि अर्को मिटर छोड्न बित्तिकै त्यहाँ खुट्टो पसार्ने, अर्को मिटर छोडियो भने उता हात पसार्ने गर्दै हामी गर्छौँ त, अनि त्यसले त असर त गर्ने भयो नि त। त्यही भएर एकचोटि बहाव क्षेत्र सफा गरेपछि यो समस्या आउने छैन। धन्यवाद। साहबले धेरै कुरा स्पष्ट गर्नुभयो। मेरो पनि कुरा त्यही हो, खोलोलाई खुसी भन्छन् होइन नेवारी भाषामा, उसलाई खुसी साथ बग्न दिउँ। र हाम्रो चाहिँ यो पल्लो खोलो चाहिँ तपाईँको पहिला खोला 10 मिटर चाहिँ हाम्रो चाहिँ यो मापदण्डभित्र छ, यो 15 मिटरभित्र छ। त्यो खोला हो होइन, त्यसले तपाईँले चाहिँ बहाव क्षेत्र भन्दा त्यसलाई चाहिँ खोला सम्झिनु होला। र त्यसपछि चाहिँ अब यसमा के छ भन्दा मेयर साहबलाई अब मैले पनि यो वडावासीको तर्फदेखि यो पहिलाबाट चाहिँ निकासी हुन्छ, नगरलाई आम्दानी हुन्छ, त्यसलाई त यहाँको चाहिँ तटबन्ध चाहिँ एकचोटिलाई यहीँ त्यही बजेटबाट यसलाई चाहिँ तटबन्ध चाहिँ गरिदिउँ। त्यसपछि भएपछि हेर्नु यत्रो चाहिँ मान्छेहरू ठुलो लगानी लगाएर बस्नुभएको छ, उहाँलाई बर्खाको बेलामा चाहिँ सुत्नै गाह्रो छ होइन। त्यसले गर्दाखेरि यसलाई चाहिँ त्यही पैसाले त्यही जो चाहिँ हामीले चाहिँ तटबन्ध गर्ने व्यवस्था गरौँ। र तपाईँहरू पनि यहाँ बस्ने मान्छेहरू पनि त्यो अनुसार लाग्न चाहिँ अनुरोध गर्दछु। र अनि त्यसपछि यो प्रेरणा बहिनीले भनेको एकदम सही कुरा हो, खोलाले लिएर गएको छ, त्यसपछि जनताको तटबन्धले राम्रो ड्याम बाँधिदिएको छ, त्यसलाई धेरै पुर्न कोसिस गरियो, पुरेर पनि भ्याइएको छैन। धेरै बहिनीहरू पनि लडाइँ लड्नुभयो त्यहाँ ठेक्कापट्टा जाँदाखेरि, यसलाई अलिकति पुरेर ब्यालेन्स ल्याइसकेपछि अब बजेट चाहिँको त्यहाँ व्यवस्थापन गरेर टोलबाट आउने बजेटको चाहिँ माग गर्नु होला, त्यसलाई चाहिँ सम्बोधन गर्ने प्रतिबद्धता व्यक्त गर्छु। म ताली सैना महिना गएर ताली प्रगति टोलमा बस्छु, तर त्यहाँ अझैसम्म पोल पुगेको छैन, राम्रो बाटो पनि छैन, राम्रो गिटीको व्यवस्था पनि कोहीले पनि हुँदैन। अब त्यो बनाइदिनु हुन अनुरोध गर्दै बिदा हुन्छु। पदम सापकोटा जनज्योति टोल विकास संस्था अन्तर्गत पर्छु। र मेरो एउटा प्रश्न के छ भने हाम्रो बनकट्टी टोल विकास र जनज्योति साबिक साथमा दुईटा टोल विकास छ। बनकट्टी टोल विकास समितिमा यो सिँचाइको व्यवस्था छ, कुलोको व्यवस्था छ। र जनज्योति टोल विकास भनेको यो जनज्योति प्राविको तल्लो फाँटमा चाहिँ सिँचाइको व्यवस्था छैन। पानी खोलामा गइरहेछ, पानी कुलामा छ, पानी खोलामा गइरहेछ। तर त्यहाँ हुन्छ के भने पहिला जिम्मेदारीको पालामा त्यो कुलो खने त्यहाँको स्थानीयले मात्रै, त्यो खेत थियो जिम्मेदारको, त्यो जिम्मेदारले त्यसमा कुनै पनि आफ्नो लगानी लगाएन। अहिले जिम्मेदार सकिए, किसानहरू मात्रै भए। अनि अहिले त्यहाँ हामी गएर त्यहाँ भनौँ भने हो पानी अहिले के भएछ, पानी ल्याउन खोजिन्छ, त्यहाँको कुलो कस्तो छ नि एकदम छिद्रा छिद्रा, सबै पानी चोएर बनकट्टीको भनौँ न उता तलतिर पानी लैयो भने त्यो उनीहरूले सिँचाइ गरिसकेका हुन्छन्, त्यो फेरि पुनः पानी गएर पायाला पुरु हुन्छ। अब त्यहाँ त्यसपछि यता तलतिरकाले माथिकाले मार्ने गर्ने, त्यसको लागि अब नगरपालिकाले अनि त्यसमा पनि समन्वय गरेर त्यसलाई सिँचाइको व्यवस्था मिलाइदिन सक्छ कि सक्दैन? मेरो नाम ज्ञानबहादुर विश्व, टोल जनजाति टोल, र मेरो टोलमा विद्यालयलाई 5 लाख, हालसम्म 7 लाख, र अनि ठुलचौरमा एउटा प्रतीक्षालाई बनाइदिनु भएछ। यसको लागि उहाँहरूलाई धेरै मुरी धन्यवाद छ। रिङ रोड भनेर 3 वर्ष भयो हिलो छ्याप्न थालेको, त त्यहाँको जनताले कोहीसम्म धुलो खानेर यो रिङ रोड कहिलेसम्म तपाईँको कार्यकालमा सम्पन्न हुने हो कि अर्को कार्यकाललाई फेरि ठुलचौरका चोका भाषण गर्नुपर्ने हो, त्यो पनि चाहिँ भन्नु होला। र यो कुरो भन्दा पनि यहाँ समग्र अरू कुराहरू आए, जुन रिङ रोड बाँसगढीदेखि लोकतन्त्र चोकसम्म आयो त्यो रिङ रोडले गर्ला, तपाईँको पालामा गर्ला, अब अर्को पालामा गर्ला। तर जुन यहाँ उपस्थित हुने सबै ठुचौरको चोकमा 15 दिनपछि मेरा बा अलकत्र ल्याएर पिच गरिदिनु हुनेछ कि भनेर भाषण गरेका जनप्रतिनिधि सबै यहीँ हुनुहुन्छ। र अहिलेसम्म त्यसलाई गराबेल भएको छ।
न त्यसलाई सम्बोधन गरिएको छ, न कुनै कहीँबाट शब्द आएको छ। त्यसमा त टोल विकास संस्थाको अध्यक्षले केही कुरो राखिदिनुहुन्छ यो भनेको उहाँले पनि छुट्याइदिनु भयो र बाध्य भएर बोल्न पर्यो। र अनि पछि चाहिँ अहिलेसम्म कुनै सम्बन्धन त्यसलाई भएको छैन। तपाईँको कार्यकालमा हुन्छ या अझै अर्को कार्यकाल कुर्न पर्ने हो एउटा। र एउटा चाहिँ प्रश्न के हो भन्दा जुन हाम्रो जनजाति टोलमा ओइलानी जग्गाको मूल्याङ्कन कसरी राख्यो छ नगरपालिकाले। ओली बोली बलाउको चल्ता फुर्तामा जाँदा अनि चाहिँ के अरे कम मूल्यमा पनि पास भएका पाइयो। कोही बोल्न नसक्ने मान्छेलाई फुल 8 लाख रुपियाँ तोकेर राशि उठा दशातका मोडा सर्लक्क माथिबाट ठुल्चौर तलसम्म आउने। त्यसलाई पनि त्यही 8 लाख मूल्य, चट्ट चाहिँ 4 गोछे मिलेको घडेरीलाई पनि त्यही 8 लाख मूल्य गर्दा यो अलिकति मिल्दैन। चाहिँ तपाईँको त्यहाँ बोल्न नसक्ने मान्छेहरूले पुरै 8 लाखको राशि तिरेको अनुभूति मैले पाएको छु। र यो कहाँबाट कहिलेसम्म समाधान हुने हो? मैले हाम्रा बनकट्टी गाउँबाट उपस्थित हुनुभएका मानिसहरू हुनुहुन्छ। उहाँहरूले हिँड्दाखेरि दायाँ बायाँ हेर्दाखेरि सिधा बाटोमा त हेर्नुभयो, दायाँ बायाँ हेर्नु भएन उहाँहरूले। किनभने बाटोको समस्या 1 वर्ष 2 वर्ष अगाडिदेखि नै धुलो उडिराखेको छ। विगतमा चाहिँ हामीले माटो खनाउँदै अग्लाउँदै गइराखेका छौँ। र त्यसमा हामीले गत वर्ष चाहिँ हामीले पोल खडा गरियो। पोल खडा गर्दा कस्तो भयो भने 2टा पोल, पहिला पनि एउटा पोल तेर्सेको थियो बाटोमा, त्यो अहिले पनि त्यही ठाउँमा गाड्नाले त्यो पोल तेर्सिएछ। कुनै बेला दुर्घटना हुनसक्छ। त्यो त्यति बेला मात्र हाम्रो नेपालीको बाना के छन् पर पहिला नहेर्ने, दुर्घटना भइसकेपछि बल्ल समानतिर लाग्ने त्यो भन्छ। त्यो 2टा पोल त्यहाँ कुन दिन दुर्घटना हुन्छ त्यो मैले मेयर साहबलाई पनि जानकारी गराइसकेको छु। तर मेयर साहबले भन्नुहुन्थ्यो खोइ उहाँहरूले 15 दिन भइसक्यो कुनै किसिमको कसैले पनि त्यहाँ रिएक्सन ल्याएको छैन, कसैले हेरेको पनि छैन। त्यहाँ फर्केर कसैले हेरेको छैन। मेरा घर अगाडि 2टा स्ट्रेचर हानेको छ त्यसले पोल अडाउनको लागि। उसले भन्यो 1 हप्तालाई मात्र दिनुहोस् मलाई भनेर, मेरो आँगनमा स्ट्रेचर हानेको छ उसले। म ठिक छ 1 हप्ताको लागि समाधान हुन्छ भने 1 हप्तापछि आएर बनाउँछु भनेको आउँदै हान्थ्यो। 1 हप्ता बित्यो, अहिले चाहिँ लगभग 6 महिना दिइसक्यो त्यो मान्छे मुख देखाएकै छैन। अनि यसरी घर अगाडि स्ट्रेचर हाने, बाटोमा 2टा पोल तिर्सिसकेका छन्। कुनै बेला दुर्घटना हुनसक्छ। त्यसका तार तल झुन्निसकेका छन्। तार झुन्निँदाखेरि कुनै बेला पनि 2टा तार सर्ट हुनसक्छ अनि त्यहाँ दुर्घटना हुन्छ। त्यसतर्फ कसैको नजर गएको छैन। हाम्रा बनकट्टी वासीहरू हाम्रा उपस्थित हुन्छ, उहाँहरूले आफ्नो सुर्सी हिँड्नुभयो तर त्यस सम्बन्धी जवाब उठाउनु भएन। मलाई दुःख लाग्यो। उहाँले साथ उठाउनुहुन्छ भनेर म चुप्प लागेको थिएँ। मैले यो प्रश्न गर्नु मलाई आवश्यक थिएन। तर त्यो नउठाउनाले म फेरि यो प्रश्न गर्न सक्छु। यसको यो प्रश्नको कसरी समाधान गर्ने हो हजुरहरूले यो अवश्य निवारण गर्नु भन्ने आशाका साथ बन्द गर्न चाहन्छु। धन्यवाद। सम्पूर्णलाई नमस्कार। म बनकट्टी टोल विकास संस्थाको अध्यक्ष गोविन्द पोखरेल। हामीले विद्युतको त्यो उहाँले भनेको विषयलाई मैले अलिकति जोड्न चाहेँ। म बनकट्टीको टोल विकासको अध्यक्षको नाताले पनि म अरूलाई समय दिँदै पछि बोलाउला भनेर बसिरहेको थिएँ। किनभने हामीले त्यो विद्युत त्यहाँ पोल गाड्ने बेलामा उहाँको ठ्याक्कै अगाडिपट्टि परेको थियो। त्यहाँनिर हामी एउटा समस्यामा परेर घाटमा गएको अवस्थामा त्यहाँ पोल कहाँ गाडौँ भनेर उसले सोद्धाखेरि त्यहीँनिर गाडिदिनुहोस् भनेर भनियो। तर तिनीहरूले ठेकामा काम गरेको भएर छिटो काम गरेर भ्याउने मात्रै नियत हुँदो रहेछ। ती पोल एकदम जोखिममा छ। उतिखेर हामी त्यो पोललाई सारिदिनुहोस् भनेर धेरै अनुरोध गरेँ। म त्यो ठेकदार बलराम खनालजीलाई पनि त्यहाँ त्यो ठेकाको नेतृत्व गर्नुभएको रहेछ उहाँलाई मैले भेटेर समन्वय गर्न खोज्दाखेरि उहाँले मान्नु भएको छैन। त्यसलाई तुरुन्त त्यो नसार्ने हो भने त्यहाँ एउटा अप्रिय घटना घट्छ। त्यो बनकट्टीको लागि मात्रै होइन, यो हाम्रो सैना महिनाको जोखिमको चित्र हुन्छ। एउटा अर्को कुरा यो हाम्रो यो मडिराज घिमिरेको त्यो टर्निङबाट उतापट्टिको खोलामा एउटा समस्या भएको छ। त्यहाँनिर घर बगाउने अवस्थामा छ। त्यसको कहाँनिर पुगिसक्यो। यो बर्खामा काम भएन भने त्यहाँका बासिन्दाहरू खोलासँगै बग्नुपर्ने अवस्था छ। त्यसमा तुरुन्तै त्यसलाई एकदमै सबभन्दा इम्पोर्टेन्ट देखिरहेको छ। त्यो क्षेत्र एकदम घर भइसकेको छ, 2 हात मात्रै छ बगाउनको निम्ति। त्यसमा हाम्रो मेयर साहबको पनि ध्यान जाओस् र त्यसलाई फर्स्ट प्रायोरिटीका साथ अगाडि बढाइयोस् भन्ने मैले अनुरोध गर्न चाहन्छु। अघि उहाँले सिँचाइको कुरा गर्नुभएको, बनकट्टी सिँचाइ योजनामा समावेश नभएको क्षेत्र तर अहिले सिँचाइको आवश्यकता भएको ठाउँ भएको भएर तलको त्यो जनजाति टोल विकास संस्थाको क्षेत्र भए तापनि बनकट्टीवासी भएको नाताले त्यस क्षेत्रलाई पनि समेटेर लानको निम्ति बनकट्टीको सिँचाइ योजनालाई अलिकति वृहत ठुलो योजना बनाएर त्यो क्षेत्रसम्म सिँचाइ पुर्याउनको निम्ति मेयर साहबले योजनाबद्ध रूपमा त्यसलाई अगाडि बढाउने र हाम्रो वडा अध्यक्षले पनि त्यसको भूमिका खेलेर त्यो एउटा ठुलो योजनाको रूपमा अगाडि बढाउन पर्ने एउटा आवश्यकता देखिएको छ। माथिका क्षेत्र त प्लटिङ भएर गए तर तलसम्मको क्षेत्रलाई समेट्नको निम्ति त्यो एकदमै अपरिहार्य छ। त्यसमा पनि ध्यान जाओस् भनेर म श्रीमान समक्ष यो निवेदन
गर्न चाहन्छु। र एउटा अनुरोध के छ भने हामीले आज यो कार्यक्रम गऱ्यौँ, साझा सवाललाई पनि मेरो प्रश्न सकियो भने तपाईँहरूले गरेका कामहरू यहाँ सोधिएका प्रश्नको कतिको कार्यान्वयन हुन्छ त? तपाईँहरूले मिडियामा देखाएर मात्रै कार्यक्रम समापन गरेर मात्रै होइन, तपाईँहरूले यहाँ दिएको कार्यक्रमको कतिको समय भएर जनताले कतिको उपलब्धि हासिल गरे त त्यो पनि अनुगमन गरिदिन म हार्दिक अनुरोध गर्दछु। र उपमेयरजी किन आउनु भएन भनेर हामीले उहाँलाई चाहिँ प्रत्येक कार्यक्रम बोलाउने गर्छौँ र उहाँलाई यो कार्यक्रम विषयमा पनि जानकारी थियो र हामीले उहाँलाई चाहिँ आज 6 महिना 11मा कार्यक्रम छ आइदिनु होला भनेको, समयको बाध्यताले गर्दा उहाँ चाहिँ आउन सक्नु भएको छैन। यहाँहरू सम्पूर्ण उपस्थितिमा मेरो हार्दिक नमस्कार। म रमेश भूषाल, श्री कोटियादेवी माध्यमिक विद्यालयको प्रधानाध्यापक, 6 महिना 11 बनकट्टी मेरो ठेगाना। અહીં पनि हामीले वृत्तचित्र हेऱ्यौँ। 6 महिना 11मा भए गरेका गतिविधिको क्रियाकलापको एउटा रौनक यहाँहरूले प्रस्तुतिकरण गर्नुभएको थियो, हेरेका थियौँ। र यहाँनिर मैले हाम्रो मेयर साहब र अध्यक्षज्यूलाई शिक्षाप्रतिको लगाव देखेर धन्यवाद दिन चाहन्छु। धन्यवाद नदिई बस्न सकिनँ। त्यस कारणले हाम्रो यस वडामा चलेका 3वटा सामुदायिक विद्यालय, श्री कोटियादेवी माध्यमिक विद्यालय, मयरवा आधारभूत विद्यालय, जनजाति आधारभूत विद्यालयमा न्यूनतम पूर्वाधार विकासका निम्ति हामीलाई पटक पटक कम्पाउन्ड वालका निम्ति सम्बोधन गरिरहनु भएको छ। हामी आशावादी छौँ भोलिका दिनमा अरू पूर्वाधार विकास र शैक्षिक गुणस्तरका निम्ति पनि यहाँहरूले कदम चाल्नुहुनेछ। हामी शिक्षा क्षेत्रमा लाग्ने हामीले ठुलो आशा के गरेका छौँ भने अगाडि उभिनुभएका मेयर साहब र हाम्रो वडाध्यक्षज्यू शिक्षाको ब्याकग्राउन्डबाट आउनुभएको, अन्यथा ननिलो होला मेरो अभिव्यक्तिमा, विकास निर्माणका अन्य काम सँगसँगै जोडमा जाने गरी शिक्षालाई पनि विशेष ध्यान दिनुहुन म अनुरोध गर्दछु। र शिक्षा नगरपालिकाबाट शिक्षामा छुट्याइने विनियोजित रकम र वडाबाट छुट्याइने विनियोजित रकमबाट पनि हामीले पनि गुणस्तर वृद्धि गर्नका निम्ति सिकाइ उपलब्धिलाई उच्च स्तरमा लैजाने अभिलाषाका साथ हामी खटेका छौँ। हामी पूर्ण आशा छौँ। त्यस कारणले थोरै शिक्षाका हकमा वार्ड नम्बर 11मा रहेका शिक्षाको हाम्रा सामुदायिक विद्यालयको हकमा के कस्तो योजना बनाउनु भएको छ कृपया जानकारी पाउने भए धन्यवाद। मदनजीले जुन चाहिँ सिँचाइको कुरा गर्नुभएको छ, त्यो दुवै टोलका साथीहरू र त्यहाँको अब यो सिँचाइका साथीहरू बस्नुहोस्। अब के गर्न सकिन्छ, अब त्यो एउटा टोलले बनाएको सिँचाइ अब अर्को टोललाई चाहिँ अब दिने कसरी सहमति गर्न सकिन्छ, त्यसपछि बल्ल बजेटका कुराहरूमा विषयमा त्यही छलफल गरौँला भन्ने आग्रह गर्न चाहे। अब ज्ञानबहादुरजीले बजेट चाहिँ हाम्रो टोललाई चाहिँ कम भयो भन्ने चाहिँ कुरा राख्नुभयो। उहाँ टोल विकास अध्यक्ष पनि भएर बस्नुभएको। त्यहाँ त्यसमा अरू सबै कुरा त तपाईँको कुरामा चाहिँ सहमत छु, तर यत्रो ठुलो रिङ रोड गएको छ त्यसलाई छोडिदिनु भयो तपाईँले। र म मेयर साहबलाई पनि ध्यान आकर्षण गराउनु पर्ने स्थिति छ त्यहाँको। त्यो 2टा वडा 9 र 11 वडाको संयुक्त बाटो छ। अब 9ले पनि नछुट्याउने, 11 पनि नछुट्याउँदाखेरि त्यहाँ चाहिँ समस्या छ। त्यसले गर्दा त्यो बाटोलाई बारम्बार मैले नगर स्तरीय बजेटबाट छुट्याउनु पर्यो भनेर मेयर साहबलाई भनेकै छु, प्रदेश सांसदजीलाई पनि भनेकै छु। त्यसले गर्दाखेरि अब त्यही एउटा समस्या भएको कारणले त्यहाँनिर समस्या भएको छ। त्यसपछि अब यो पोलको विषयमा एकदम संवेदनशील छ। अब भोलि शनिबार भयो, आइतबारसम्ममा यसलाई चाहिँ एक्सन लिने चाहिँ म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। वास्तवमा संवेदनशील कुरा उठाउनु भएको छ। भोलि दुर्घटना भयो भनेदेखि समस्या हुन्छ। अब विद्यालयको बारेमा हाम्रो प्रतिबद्धता छँदैछ। बजेट थोरै अब पोहोर हामीले चाहिँ गएको चाहिँ तपाईँ 76-77मा चाहिँ 1 करोड 2 लाख पाएकोमा अहिले 57 लाखमा हामीले चित्त बुझाउनु परेको छ। जे गरेका छौँ त्यसलाई चाहिँ हजुरहरूले चाहिँ अब मानिदिनुहोस्। गर्ने चाहना ठुलो छ र त्यसले गर्दाखेरि अब चाहनालाई चाहिँ बजेट चाहिँ सँगसँगै चाहिने रहेछ। त्यसले गर्दा त्यो चाहिँ त्यो जसरी चाहिँ सोच अनुसार गर्न नपाएकोमा हामी आफै चाहिँ अप्ठ्यारोमा छौँ भन्ने चाहिँ छ। र त्यो बजेटको विषयमा जति छुट्याएको छ त्यसले चाहिँ शैक्षिक चाहिँ क्षेत्रमा चाहिँ जो तपाईँहरू लाग्नु भएको छ गर्नुभएको छ त्यसको लागि तपाईँलाई धन्यवाद दिँदै र आगामी बजेटमा पनि शिक्षा क्षेत्रलाई चाहिँ विशेष चाहिँ जोड दिने चाहिँ प्रतिबद्धता व्यक्त गर्छु। यो जस्तो यो खोलामा चाहिँ घर बगाउने समस्या पनि आयो भन्ने कुरा पनि आएको छ क्या बनकट्टीमा, यो तत्वर्णनको समस्या हो। गोविन्दजीले राखेको प्रश्न यो मेयर साहबलाई। त्यो खोलामा घर बनाउने होइन, पहिला खोलाको सेडब्याक भन्ने थिएन। खोलाको प्राकृतिक पहिला थियो के भने जसलाई फकाएर जति सस्तोमा जग्गा किन्न सक्छ, रात साँझ जग्गा किन्ने,
भोलिपल्ट बिहान फिर्ता नाप्ने, सकेसम्म यसो बाटोको रेखाङ्कन निकाल्ने, बेचेर सक्ने, पैसा झोला बोरा हाल्ने, आफ्नो बन्दोबस्त गर्ने। यो हतारोमा त्यो गर्दाखेरि खोलाको छेउमा पनि प्लटिङ भए, जोखिम क्षेत्रमा पनि प्लटिङ भए, खोलाको प्रवाह गरिएन, कुलाको प्रवाह गरिएन, बाटोको प्रवाह गरिएन, छिमेकीको प्रवाह गरिएन, आफन्तको प्रवाह गरिएन। यो लाटो सोझो मान्छे हो, छोराछोरी धेरै छन्, बिचरा यसको जग्गा रहोस्, पछि छोराछोरीले खालान् भनेर त्यो पनि गरिएन, फकाइ फुला गरेर त्यो पनि च्यारपचुरुप पारियो। यी समय गुज्रिसक्यो। अब खोलाको बहाव क्षेत्र तोकिएको छ, खोला घोला कुलाको सेड ब्याग तोकिएको छ, बाटोको सेड ब्याग तोकिएको छ, जग्गा झ्यापझुप किनेर चिया पार्न पाइँदैन। नगरपालिकाले तोकेको सहरी मापदण्ड बस्ती विकासको मापदण्ड अनुसार मात्रै बस्ती विकास प्लटिङ गर्न पाइन्छ। त्यसकारण यो व्यवस्थित हुँदैछन्, व्यवस्थित गरिँदैछन्, तर हिजो भएका काम आज हामीले नयाँ नियम बनायौँ भनेर नयाँ नियममा रातारात त्यो त रूपान्तरित हुँदैन। त्यसकारण खोलाको छेउमा भएका बस्ती जोखिममा छन्। खोलाले आफ्नो भाग लिएकै छ, आफ्नो हिस्सा अलिकति लिइहाल्छ। हेर्नुहोस्, त्यो हामी त्यो घिमिरेजीहरूको त्यो भत्किएको क्षेत्र हामी हेरेका छौँ, पोसाल पनि गरेको। यो वर्ष राम्रोसँग गरिन्छ, आत्तिन पर्दैन। तर घरवालाले जग्गावालाले पनि आफ्नो सम्पत्ति बचाउनेमा जति लेबर चाहिन्छ सब दिइन्छ। ढुङ्गा र जालीको पनि हद सक्दो व्यवस्था नगरपालिकाबाट हुन्छ। घर जग्गा जोखिममा परेकाले पनि केही लागत सहभागिता गर्नुपर्ने भयो भने उहाँहरू पनि पछि हट्न हुन्न। अहिले नगरपालिकाभरि काम गर्ने हाम्रो विचार छ। अर्को कुरा यो जोखिममा भएको उहाँ विष्णु घिमिरेजी कता जानुभयो, पौडेलजी कि घिमिरेजी उहाँलाई मैले उहाँ उठेपछि चिने कि फेसबुकमा खुब कोट्टाइ हेरेँ मैले पहिला उहाँको म्यासेज, अहिले बल्ल राम्रोसित चिने। त्यो मैले कडापूर्वक भनेको त्यो अब विद्युतको त यही हो, जहाँ यस्तो हुन्छ त्यता जाने चलन छ, अलिकति राम्रो छैन कि यो विद्युतलाई। हाम्रो मातहतको पनि होइन, हेर्नुहोस् फेरि हामीले बिगारे पनि छौँ। प्लटिङवाला अर्कोतिरवाला यहाँ यति हो त्यो गरेर लामो समयदेखि बिगारे पनि छौँ। भनेको बेलामा गएर छिट्टो सेवा नदिने हुन्छ, भर्खरै जान्छु भनेको भएन। अध्यक्षजी पनि अब उहाँको जानकारीमा नि आएको छ। आइतबार सकेसम्म हामीले लिएर आएर यो सुझाउ भन्न पर्ने भयो, समातेर लिएर आएर त्यो कुरा गरौँला। विद्यालयको हकमा अब पशुपतिकोमा हामीले पठाएको प्रस्ताव अलिकति असजिलोमा परेको छ। त्यस्तो भयो भने पशुपति माध्यमिक विद्यालयमा धेरै विद्यार्थी भएको हुनाले हामीले पहिलो अनुदान उसलाई के अरे विशेष अनुदानमा पठाउनु पर्ने हुन्छ। यदि विशेष अनुदान पशुपति माध्यमिक विद्यालयको नाममा विशेष अनुदान पठाउन परेन भने हामीले अहिले कोटियादेवी माध्यमिक विद्यालय हाम्रो प्राथमिकतामा एकदम छ र अरू हिसाबले पनि कोटियादेवी माध्यमिक विद्यालयको भौतिक पूर्वाधार अरू सहयोग हाम्रो प्राथमिकतामा रहेको र त्यहाँको प्रधानाध्यापकज्यू शिक्षक साथीहरूले गर्नुभएको मेहनत, व्यवस्थापन समितिले गर्नुभएको मेहनत परिश्रम उल्लेखनीय छ, प्रशंसनीय छ। उहाँहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ। हामी उदारतापूर्वक त्यो विद्यालय, जनज्योति स्कुल, मैरावा सबैलाई हामी सहयोग गर्न तयार छौँ। महिना नगरपालिकाले भूमि सम्बन्धी समस्या समाधान आयोगसित सम्झौता गरेको कुरा यहाँहरूलाई थाहा छँदैछ। अहिलेसम्म हामीले गणकहरू छनौट गरिसकेका छौँ र गणकहरूलाई 2 पटक सानो अभिमुखीकरण पनि दिइसकिएको छ। अब आइतबार ढिलोमा सोमबार अन्तिम उहाँहरूलाई प्रशिक्षण हुनेछ र ढिलोमा यो हप्ताभित्र आयोगबाट सूचना निक्लेर लगत सङ्कलन लिन सुरुवात यो हप्ताबाट हुने हामीले आशा गरेका छौँ। अब मेरो अव्यवस्थित छ, अब बाहिरबाट मान्छे बोलाउने यो त्यो पुरै मतलब हतारो गरेर आत्तिएर गर्न पर्ने केही छैन। कोही बाहिर जान पर्दैन, आफ्नो घरमा बस्ने। तपाईँको घरमा टोल विकास संस्थाका अध्यक्ष र भ्याउनु भयो भने वडा अध्यक्ष आफै भ्याउनु भएन भने उहाँले वडा सदस्यलाई खटाउनुहुन्छ। निर्वाचित जनप्रतिनिधि र टोल विकास संस्थाको अध्यक्षले
सबको घर घरमा जहाँ भूमिहीन सुकुम्बासी, भूमिहीन, दलित, अव्यवस्थित बसोबासी हुनुहुन्छ त्यो घरमा है उहाँले गणकलाई लिएर आउनुहुनेछ र तपाईँको घरमा बसेर तपाईँको लगत सङ्कलन गर्ने व्यवस्था हुनेछ। लगत सङ्कलन गर्दाखेरि यदि तपाईँले बसाइसराई ल्याउनु पर्ने छ भने अब बसाइसराई ल्याउन नपर्ने भएको छ। अब बसाइसराई ल्याउने झन्झट गर्न पहाड नजानुहोस्। पहाडमा सम्पत्ति छ, रोपनी जग्गा छ, अरू पालिकामा जग्गा छ, सैनमैना नगरपालिकामा अव्यवस्थित छ भने यहाँ अव्यवस्थितको फारम यहीँबाट भर्न पर्यो। बाहिर भएको सम्पत्ति त्यहाँ अव्यवस्थित फारममा देखाउन पर्यो, लगत फारममा देखाउन पर्यो। त्यो विवरण सबै त्यहाँ देखाउनुहोस्। के अरे किता नम्बर लेख्नु, त्यो लालपूर्जाको फोटोकपी राख्नुहोस्, त्यो विवरण सम्पत्ति देखाउनुहोस्। तर त्यो जग्गा जमिनको कति मूल्य पर्छ त्यो पालिकामा गएर मूल्याङ्कन लेखाएर ल्याउनु पर्दैन। गएर त्यो पालिकामा गएर मूल्याङ्कन लेखाएर लिएर आउनु पर्ने भन्ने थियो नि, त्यो आयोगका अध्यक्षज्यूसँग कुरा गरेर त्यो कुरा हटाइएको छ। अहिले आफ्नो बाहिर भएको यहाँ भएको सम्पत्तिको त तपाईँले भर्नी हो, त्यहाँ विवरण भर्नी हो। बाहिर भएको सम्पत्तिको त्यहाँ भर्ने ठाउँ हुन्छ आफू आफ्नो परिवारको नाममा भएको अन्यत्र भएको जग्गा जमिन, ब्याङ्क ब्यालेन्स, सुन चाँदी, हिरा मोती जवाहरात, गाडी घोडा के छन् त्यो सबको विवरण त्यहाँ भर्नुपर्छ। त्यस कति कति मूल्यका छन् त भन्ने अङ्क पनि तपाईँले नै बताउनु पर्छ। तपाईँले इमान्दारीपूर्वक त्यसको जति दाम पर्छ पैसामा रूपान्तर गरेर मूल्याङ्कन बताउने। तपाईँले बताएको मूल्याङ्कन त्यहाँ गणकले लेखिदिनुहुन्छ, त्यसपछि दायाँ बायाँ लेप्चे लाएर त्यहाँ सही गर्ने। त्यो बेहोरा झुटो ठहरियो भने त्यो जुन अव्यवस्थित ऐलानी जग्गाको लागि भरेको त्यो पाउँदै पाइन्न। व्यक्तिले गरेको सो घोषणालाई नै मान्यता दिने निष्कर्ष आयोगले निकालेको छ। व्यक्तिलाई विश्वास गर्ने, उहाँले गरेको सो घोषणालाई मान्यता दिने, त्यसलाई मान्यता दिएर वडा अध्यक्षहरूले पनि सिफारिस गर्ने, नगरपालिकाले पनि निर्णय गरेर पठाउने हाम्रो कुरा भएको छ। तर त्यसो भन्दैमा झुटा विवरण दिएको प्रत्येक व्यक्तिको त शनाखत त हुन्छ नि यहाँ वडा कार्यालयमा। फलानो रामबहादुर जीसी नाम गरेको व्यक्तिले 2 कट्ठा अव्यवस्थित जग्गाको फारम भर्नु भएको छ, यो ब्यौरा साँचो हो कि होइन भनेर यसै उभिएर उहाँले यहाँ बताउनु भन्न पर्ने हुन्छ। बसेका मान्छेले हो पास भयो बल्ल बल्ल त्यो वडा समितिमा जान्छ। त्यसकारण भूमिहीन दलित, भूमिहीन सुकुम्बासी, अव्यवस्थित बसोबासीको वडामा सार्वजनिक सुनवाई भएर हुने व्यवस्था पनि छ। त्यसो भएर अहिले यो बसाइ सोराई खोज्न जाने चक्करमा, आफ्नो बाहिर भएको सम्पत्तिको मूल्याङ्कन गर्ने कागज ल्याउने चक्करमा बाहिर कसैले दुःख पाउन पर्दैन। आफ्नो भयभरको सम्पत्ति बाहिर भित्र जहाँ जे छ त्यो सबै विवरण लेखाएर सो घोषणा गरेर सही साफ गरे त्यसलाई मान्यता दिने भएको छ। हामी प्रत्येक टोलमा एउटा गणकको व्यवस्था गरेका छौँ। त्यसकारणले एउटा गणकले एउटा टोलमा भएको घर मात्रै भर्ने हो। टोलको सबै घर अव्यवस्थित भूमिहीन पनि छैन, नम्बर जग्गा भएका भर्न नपर्ने पनि छन्। त्यसकारण 10 दिनमा सक्ने हाम्रो विचार छ। सुरु गरेको 10 दिनमा सक्ने, 20 दिनसम्ममा रेकर्ड जम्मै मिलाएर काठमाडौँ पठाउने। प्रक्रिया सरक्रिया पुर्याउँदा 1 महिना लाग्ला। 1 महिनासम्ममा सबै प्रक्रिया त्यहाँ पुरा गर्ने छ। 15 दिनको सूचना निकाल्छ नगरपालिकाले। यी प्रक्रिया निकालेर सकेर पनि हामीले काठमाडौँ पठाउने छ। पहिलो लटमा जग्गा रिलिज भएर आयो भने छिटो नापी गर्न सकिनेछ। चुनाव हुने भयो भने नापेर सक्न पाइयो भने चुनावमा लालबुर्जा बाँड्न नपाए, भोट भइसकेपछि त लालबुर्जा बाँड्न सकिन्छ नि त। आचार संहिताले रोके पनि बाँड्न सकिन्छ। त्यसो भएर लालबुर्जा त 1, 2, 3 पाइन्छ। हेर्नुहोस्, त्यसो भए त्यो काममा हामी लागिया छ, काम हुन्छ, कोही आत्तिन पर्दैन। 51 कि 52 सालमा जुन आयोगले बाँडेको त्यो पियालो पुर्जी टोकन छ भने त्यो टोकनको फोटोकपी दिनु होला गणकलाई। तपाईँले घरसारमा किनेको कागज छ भने कागजको फोटोकपी, नगरपालिकामा गएर गरेको रोभरको कागज छ भने त्यो, बिजुलीको मिटरको फोटोकपी,
तपाईँको खानेपानीको धारा जडानको त्यसको 10 वर्ष पहिलादेखि कमाएको भन्ने छ नि त। त्यसकारण त्यो पनि प्रमाण लाग्छ। अनि बहाल बिटौरी कतिको रसिद यी सब प्रमाण लाग्छन्। त्यसकारण यो हामीसित जे प्रमाण छ त्यही बुझाउँ। यो फलानाले त भर्खरै हालसालै 2 वर्ष पहिला किनेको रहेछ, 6 महिना पहिला किनेको रहेछ, यो हुँदैन भन्ने कुरा हुन्न। उहाँको थियो मैले किने मेरो बनाएँ, मैले अव्यवस्थित भर्न पाउँछु। के गर्छ कागज भयो रोबर हालसाल किनेको 74 सालदेखि यता छ रोबरको कागज, त्योभन्दा पहिला छ घरसारको कागजले हुन्छ। पहिलाको 51 सालको टोकन पियालो टोकन हुन्छ। बिजुली पानीको मिटरले पनि काम तपाईँले प्रमाणित गर्छ। र अहिले 77 सालमा जगनापी हुँदा 2066 सालको गुगल इमेज पनि सरकारले आयोगले हेर्छ। त्यति बेला जङ्गल भएको ठाउँ त्यो त्यति बेला खेती भइरहेको हुन पर्यो कि त्यतिखेर 10 वर्ष पहिला नि खेती गरेकै ठाउँ हुन पर्यो। त्यो 10 वर्ष पहिला त्यहाँ हरियो जङ्गल देखियो भने अहिले भर्या छु खेती गरेको छु भनेर पाइन्न। अनि अर्को कुरा नम्बरी जग्गा कमाइरहेछ, नम्बरी जग्गा 2 बिघा 1 बिघा थियो कमाउँदै गयो, छेउमा ऐलानी जग्गा भेटियो देखियो उसले बन्सी मानव 1-2 कट्टा यसो घुसायो भने त्यो घुसाउन नपाउने कानुनी व्यवस्था छ। यही कुरा मैले यहाँलाई अनुरोध गरेँ। धन्यवाद। धेरै जानकारी भयो होला किनकि यसको विषयमा धेरैजनाले प्रश्न गर्नुभएको थियो। म प्रश्न लिन्छु। मेरो नाम मम्मी देवी सापकोटा, सैना महिना 11 सालजण्डी उत्तर बरौली। मेरो प्रश्न मेयर साहेबलाई र अध्यक्षज्यूलाई, हामी यो बिजुलीको त्यो भोल्टेजै नआएर पीडित छौँ, ट्रान्सफार्मरको एकदमै आवश्यक भएको छ। कुन ठाउँमा कुन चोकमा? यही चोक। अनि लामो धेरै लठारो होइन। अनि कृषि यति बेरसम्म कृषि भन्यो, कसैले पनि कुरो उठाउनु भएन। कमसेकम एकपटक यो कृषिमा यो यहाँको माटो चेक गराउने, अनि यहाँको माटोमा कस्तो छ के छ हामीले त्यो जानकारी पाउन पाए हामी सुखी हुन्थ्यौँ। कुन खेती लगाउँदा राम्रो हुन्छ, के गर्छ अनि के गर्न पर्छ त्यो। अनि महिलाहरूलाई अचारको तालिम पनि दिइयो, पुष्प खेतीको पनि दिइयो। तर त्यो व्यवस्था गर्न त्यो महिलाहरूले नसके जस्तो छ। त्यसलाई पनि यसो केही सहयोग बजार व्यवस्था गरिदिनुहुन्थ्यो कि भन्ने आशा छ। म यति भन्दै बिदा हुन्छु। धन्यवाद। मेरो नाम नगेन्द्र बहादुर खत्री, यो सैन्य महिना 11 चिसापानी बनगुछोडी बस्छौँ। अनि त्यहाँ हाम्रो टोलमा योभन्दा पहिला गाउँ विकास समितिको अध्यक्ष इन्द्र विशाल थियो। त्यसले 9वटा पोल अनि 9वटा पोलमा लाग्ने नाङ्गो तार भनेका छौँ, भरेका छौँ भन्थ्यो। त्यसको अवधि गयो। त्यो तार र पोल चाहिँ आउने हो कि होइन त्यही बुझ्न चाहेको। हस्, धन्यवाद। नमस्कार सबैलाई। म सालजनी के अरे नरुवा वार्ड नम्बर 11 ओखडा बस्ने र चरबहादुर रेसिम मगर। यो दक्षिण बरौली जाने कुलोबाट पानी परि मेरो घरभित्रबाट गइराख्यो। पहिला जाँदैन थियो। जब पक्की बनाइयो, पक्की बनाएपछि अहिले सशस्त्र ठाउँबाट पानी गइराखेको हुँदाखेरि यसको रोकथामको लागि केही गरिदिनुहुन्छ कि भन्ने म विनम्र अनुरोध गर्दछु। सम्पूर्णलाई नमस्कार। मेरो नाम सीता थारू, म बनकट्टा टोल विकासमा बस्छु। हाम्रो अहिले भर्खरै आएको सूचना अनुसार पुरानो नयाँ सबै पक्की घरको नक्सा पास गर्न जानु भनेर सूचना आएको छ। नक्सा पास गर्न त लालपूर्जा भएको जग्गाको मात्रै हुने हो कि लालपूर्जा नभएको जग्गाको पनि गर्ने हो, त्यो मलाई बुझाइदिनु होला। अनि हाम्रो बनकट्टा टोलको लास्ट कोरिया टोलको पनि लास्ट भएकोबाट ताली छोटका डीको डी ब्लकको लालपूर्जा कहिलेसम्म आउँछ त्यो आइदिएदेखि हामी पनि साह्रै खुसी हुने थियौँ। यति हो मेरो। सम्पूर्णमा नमस्कार। साथै साझा टेलिभिजनलाई मुरी धन्यवाद यो आयोजना राख्नु भएकोमा। अनि राम भुषाल, सैना महिना 11 चिसापानी बनगुछोडीबाट। अहिलेसम्म जति पनि समस्याहरू बताइराख्नु भयो सबैले, यिनी सबै प्राय गम्भीरै समस्या हुन्। यसलाई एकदम ध्यान आकर्षण गरेर राम्रोसँग तपाईँहरूले एकदम यो आफ्नो कार्यकालभित्रै सुसम्पन्न गर्न सक्नुभयो भने जनताहरूको आशीर्वाद सँगसँगै अर्को कार्यकालमा पनि केही नेतृत्व गर्न चाहेको खण्डमा तपाईँहरूलाई
राम्रो साथ दिइनेछ भन्दै दुई भने यहीँ राखेँ। मेरो नाम रामप्रसाद अर्याल उपाध्याय, म सैना महिना वडा नम्बर 11 दक्षिण बरौली ओखडा बस्छु। म दक्षिण बरौली टोल विकास संस्थाको सचिव पनि हो। मैले हाम्रो नगर प्रमुखज्यूलाई र वडा अध्यक्षज्यूसँग केही जानकारी लिन चाहे। यो हाम्रो सैना महिना नगरपालिका वडा नम्बर 11 दक्षिण बरौली साबिक 9मा यो बाटो स्तर उन्नति हुने क्रममा चाहिँ ठेकेदारबाट चाहिँ हाम्रो कलभट भत्काइयो, एउटा चाहिँ बनाइयो, एउटा चाहिँ त्यतिकै अवस्थामा छ। अनि यो बाटो बनाउनु पर्यो भन्ने अवस्थामा चाहिँ यहाँ कुरा गर्दाखेरि ठेकेदारसित सम्पर्क गर्दाखेरि फोन स्विच अफ छ, कसैले फोन गरेर लाग्दैन। अनि त्यो बारेमा चाहिँ यो के भएको भनेर बुझ्दाखेरि चाहिँ के सुन्नुमा आयो भन्दा ठेकेदारले र उपभोक्ताले उठाउनु पर्ने नगरपालिकाले जुन त्यो 30-70 हो कि 40-60 कति हो त्यो पैसा नउठाएर नगरपालिकामा जम्मा नगरेसम्म त्यो बाटो बनाउनु नगरे भन्ने कुरा चाहिँ जानकारीमा आयो। यदि त्यो उपभोक्ताले त्यो पैसा उठाएर नगरपालिकाले व्यवस्था गरेको खातामा नहाल्दासम्म त्यो पैसा उठाएर खातामा नहाल्दासम्म चाहिँ त्यो बाटो नबन्ने हो भने त्यो पहिल्यै किन जानकारी गरिएन र त्यो भत्काउन दिइयो। यस बारेमा हामीले चाहिँ कोसँग बुझ्न पर्ने हो। हामी नगरपालिकामा हाम्रो भनौँ यो यस्तो भयो भनेर जानकारी लिएर डेलिगेसन जानुपर्ने हो या त्यसको समस्या हुन्छ एउटा। अनि अर्को कुरा चाहिँ मैले यहाँ हाम्रो वडा अध्यक्षसित पनि मैले प्रश्न राखिराखेको कुरा हो। यो हाम्रो यो ई रिक्साहरूले चाहिँ यहाँबाट हाम्रो यो दक्षिण बरौलीसम्म गएको भाडा चाहिँ अलिक महँगो लिए। त्यसको लागि चाहिँ उहाँसँग कुरा राख्दा नगरपालिकाले यसलाई व्यवस्थित गर्नको लागि दर्ता गर्दैछ, त्यसको व्यवस्था गर्दैछ भन्ने कुरा जानकारी आएको छ। त्यो कहिलेसम्म हुने हो? मैले यसो हेर्छु यो कपिल वस्तुको चाहिँ बनगाईदेखि त्यो भलवाडको जिनुवासम्म चाहिँ लगभग तपाईँको 7 किलोमिटरभन्दा बढी छ। त्यहाँ बनगाईबाट त्यो जिनुवासम्म पुगेको चाहिँ 50 रुपियाँ लिन्छ एकजनाको है। हाम्रो चाहिँ यहाँ सालदण्डीबाट 2 किलोमिटर बाटो छ, दक्षिण बरौली चोकसम्म गएको चाहिँ 100 रुपियाँ लिन्छन्। अब यो चाहिँ कतिमा 7 किलोमिटर गएको बाटो 7 किलोमिटर बाटो गएको चाहिँ 50 रुपियाँ, यो 2 किलोमिटर बाटो आएको चाहिँ यो 100 रुपियाँ। यसको लागि चाहिँ कसरी व्यवस्थापन गर्न सकिन्छ? अब यसतर्फ पनि चाहिँ हाम्रो जनप्रतिनिधिहरूले कसरी हुन्छ यो रिक्सावालाहरूसँग र समन्वय गरेर। अब अन्तिम प्रश्नको रूपमा हामी लिन्छौँ है। महत्त्वपूर्ण छ भने मात्रै प्रश्न गरिदिनु होला, कृपया नगरिदिनु। मेरो नाम हरिप्रसाद घिमिरे, बनकट्टी टोल विकास संस्थाको सदस्य। हाम्रो त्यहाँको एउटा समस्या के देखेको छ भने कुलाको बाँधमा अहिले चाहिँ बर्खाको बाढीले जाली चाहिँ फालिदिएर जालीको व्यवस्था गर्न पर्ने समस्या देखिएको छ। त्यसको लागि हेरिदिनलाई अनुरोध गर्दछु। नमस्कार, मेरो नाम शोभाखर अर्याल, सैना महिना 11 बिचौपुर टोल विकास निवासी। म पशुपालक कृषक पनि हो र मेरो प्रश्न छ, अहिलेको यो आधुनिक युगमा हाम्रो सैना महिना 11 बिचौपुर टोलमा सूचना नेटवर्कको साह्रै अभाव भएको छ। नेटवर्कबाट हामी वञ्चित भएका छौँ। जस्तो फोनको कुरा गर्दा फोनलाई तपाईँको छतमाथि राखेर बस्नुपर्ने बाध्यता छ हैन। यसको समाधानको लागि म अनुरोध गर्न चाहे। र अर्को कुरा, यो हाम्रो वर्षेनी नगरपालिकाबाट कृषिमा बजेट विनियोजन लगभग अहिले करिब 60-70 लाख चाहिँ कृषि क्षेत्रमा कृषिमा विनियोजन भएको छ। पशुमा त्यस्तै 60-70 लाख रुपियाँ यस्तै भएको छ। यसमा कृषकहरूको पनि सहभागितामूलक प्रतिनिधित्व हुने गरी कृषकहरूलाई पनि उपस्थिति गराएर कृषकहरूको समस्या के छ त त्यसमा चाहिँ टेकेर कृषकहरूको प्रतिनिधित्व हुने गरी कृषक मूल समिति त्यहाँ हाम्रो रहेको छ, त्यसबाट चाहिँ प्रतिनिधित्व हुने गरी उपस्थिति गराएर बजेट विनियोजन गरे राम्रो हुने थियो जस्तो लाग्छ मलाई। र अर्को कुरा, यही कोभिड-19 विशेष कार्यक्रम बिउ आलु भण्डारणमा बिलको आधारमा 75% अनुदान दिने भनेर नगरपालिका सैना महिना नगरपालिकाले सूचना जारी गरेको थियो। त्यही अनुसार हामी भुक्तानीको लागि प्रक्रियामा ल्याएर अघि बढ्यौँ र चाहिँ पछि गएर चाहिँ के भयो भने त्यो चाहिँ कार्यक्रममै नै राखिएको छैन। त्यो चाहिँ हाम्रो के भयो भन्ने कुरो भयो। यसलाई पनि प्रष्ट पारिदिनु हुनेछ भन्ने म आशावादी छु। र एउटा कुरा, गम्भीर कुरा, हाम्रो चाहिँ यो
केन्द्र प्रदेश र स्थानीय तहबाट चाहिँ जुन हाम्रो चाहिँ विकास निर्माणको लागि यो चक्रपथको संयुक्त लगानीमा चक्रपथ योजना परेको थियो। त्यसमा चाहिँ हामीले हाम्रो सैना महिना हाम्रो चाहिँ 2 मन चोकदेखि फर्काएर चाहिँ यता चाहिँ यो सालजण्डी जोड्ने चक्रपथको योजना त्यसरी उ भएको छ। त्यसरी डिबिआर भएको भन्ने कुरो आएको छ। कृपया हामीले चाहिँ सुरुमा भुवन सरले भन्नुभयो यो हामीले चाहिँ बुझेका थिएनौँ। यस योजनालाई हामीले के चाहन्छौँ भने इटा 2 मन हुँदै इटाटोल हुँदै बनबुसुडी हुँदै फर्काएर चाहिँ तपाईँको जङ्गलको बीच भागबाट चाहिँ हामीले यो चक्रपथ योजनालाई हजुरको हाम्रो मेयर साहेबको हजुरको चाहिँ सहयोगबाट हामीले त्यहाँबाट चाहिँ सम्भव भयो भने अब चाहिँ हामी त्यसरी अघि बढ्छौँ। हामीले बुझेका थिएनौँ र प्लस चाहिँ यसको यो रिङ रोडमा सुरुमै भन्नुभयो हाम्रो भुवन सरले रिङ रोडको आसपासका बस्तीलाई उठ्ने सम्भावना भयो भने त्यहाँ चाहिँ बसाल्नको लागि चाहिँ नमुना बस्ती बसालेको भनेर मेयर साहबले प्रश्न पार्नुभयो। अब हामीले चाहिँ सम्भव हुन्छ भने हामीले त्यही तरिकाले नै त्यो चक्रपथको योजनालाई हामीले सम्भव हुन्छ भने कृपया यसलाई सहयोग गर्नु होला। हामी विकासको लागि एकदम आतुर छौँ। म गोपाल सापकोटा टोल विकास संस्थाको सचिव जनजाति टोल विकास संस्थाको है। अनि यो जुन पहिला खोला छ नि अहिले हाम्रो यो बाँध बन्दैछ सिँचाइको लागि होइन, त्यहाँबाट नक्सा छैन। उयो पातले छाँगो डेभिड फल्स जस्तै गएर तल गएर निक्लियो। त्यो नदीको नक्सा त्यहाँ कहीँ पनि नापिसाकेमा भेटाएन। एउटा कुरा कहाँ गयो होइन। अनि गएर हाम्रो यो पिपलाडा टोल लगायत जनजाति टोल पिपलाडादेखि चौधरी गोलासम्म भन्छौँ त्यो पुरै इन्डिया र पाकिस्तानको बोर्डर जस्तो भयो। धुलो हामीले सरसफाइ कन्टेनरमा हाल्छौँ, घर घरकाले फोहोर व्यवस्थापन गरेर ट्र्याक्टरमा हाल्छौँ। तर त्यहाँका बालबालिकाहरूले त्यहाँका अभिभावकहरूले धुलो पटक पटक खाइराख्नु भएको छ। त्यसलाई पनि नजर गर्नु होला। अनि अर्को तालिजान बाटो रिङ रोड जुन छ त्यहाँ पातलो गाउँ छ, 2-3टा घर छ। उहाँले विद्युत अझै पनि उपलब्ध हुन पाउनु होइन है। त्यसलाई पनि तपाईँले सुझाव दिनु होला। हस्, नमस्ते। मेरो नाम भीम कोइराला। मेरो सानो प्रश्न यो समसामयिक हो है, कसैलाई इङ्गित गरेर होइन। यो साझा बहसले चाहिँ जोरदार रूपमा देखाइदिनुहुन्छ कि भन्ने एउटा आशा मात्र हो। नदी पनि साझा सम्पत्ति, बाटो घाटो साझा सम्पत्ति। अब नगरपालिकाले गर्न नसकेको काम 2-3 जना व्यक्तिबाट त्यहाँ भइरहेछ। त्यो यदि नगरपालिकाले गरेको भए त्यहाँबाट निस्किने मालहरू कहीँ बाटोमा लगेर हाल्न मिल्थ्यो होला। अहिले व्यक्तिले आफ्नो घडेरी पुरिरहेछन्। अब विधिवत रूपमै गएको होला होइन कार्यक्रम त। तर कुरो के हो भने सबैको सम्पत्ति त नगरपालिका थ्रु चाहिँ हुनुपर्ने हो नि, कुनै व्यक्तिलाई जिम्मा दिने होइन नि। यसमा अब साझा सवालले नि कहाँ देखाउनु पर्छ देखाइदिनु होला, गएर खिचिदिनु होला। प्लस यहाँ प्रतिनिधिहरू हुनुहुन्छ, यो व्यवस्था जनताको व्यवस्था भन्छ, कसको व्यवस्था हो यो स्पष्ट पारिदिनु होला। लेखा शाखामा प्रायःजसो पैसा खर्च नहुने भन्नुको मतलब कागजी प्रक्रिया मिलाएर चाहिँ त्यो प्रक्रिया चाहिँ त्रुटिपूर्ण हुने अथवा जाँदाखेरि दुःख पाउने त्यो नजानेर त्यो समस्या आएको हुनाले हामीसित आज चाहिँ सैनामा नगरपालिकाका प्रमुख प्रशासक अधिकारी टेकराज पन्थीजी हुनुहुन्छ। सर, तपाईँलाई एकचोटि म अगाडि बोलाएँ। तपाईँ जुन यो प्रमुख प्रशासकीय अधिकृत भएर जुन तपाईँ त्यो टेबलमा बस्दै गर्नुहुन्छ नि, धेरैजनामा समस्याहरू धेरै भनेको कागजी प्रक्रियामा चाहिँ आएको देख्नुहुन्छ। हामी त्रुटि कहाँ गर्छौँ? सर्वप्रथम सम्पूर्ण यहाँ उपस्थित महानुभावमा हार्दिक अभिवादन गर्न चाहन्छु। वास्तवमा सबैले काम गरिसकेपछि अन्तिममा नगरपालिकाले सुशासन प्रवर्तन गर्ने क्रममा केही दुःख पाइयो। यो कागजी प्रक्रिया पुर्याउन झन्झटिलो रहेछ भन्ने छ। यो वास्तवमा चाहिँ बुझ्नु पर्ने महत्त्वपूर्ण कुरा प्रश्न राखिदिनु भएको छ। साझा टेलिभिजनका प्रस्तोता भुवनजीलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हामीले कुनै पनि उपभोक्ताबाट काम गर्दाखेरि
त्यसमा स्पष्ट रूपमा सम्झौतामा लेखिसकेका हुन्छौँ। सम्झौता प्राय चाहिँ पढिदिनु भयो भने त्यसमा सबै कुरा हामीले छर्लङ्ग पारेका छौँ। यद्यपि सम्झौतामा भन्दा पनि झन्झटिलो मानिदिएर सबै प्रक्रिया नमिल्न सक्छ। यो तीनवटा कुराहरू यहाँले ध्यान दिनु पर्यो। पहिला चाहिँ हामीले आएको बजेट कति हो त्यसको सार्वजनिकरण गर्नु पर्यो, अर्थात् त्यहाँ चाहिँ होर्डिङ बोर्ड राख्नुपर्छ। दोस्रो, होर्डिङ बोर्ड राखेको फोटो पनि राख्नु पर्यो। हामीले फ्ल्यास पेपरमा राख्छौँ, हाम्रो प्राविधिकले सस्तो सस्तो फ्ल्यास पेपर मात्रै मूल्याङ्कन गरिदिनुहुन्छ। हामीले अलिक न टिनकै ठुलै किसिमले राख्छु भनेर तपाईँले जोरदार तरिकाले राखिदिनु पर्यो। दोस्रो कुरा, हामीले चाहिँ काम गरिसकेपछि त्यो कागजी प्रक्रियामा हाम्रा सबै उपभोक्ताको भेटघाट भएको कसरी हामीले कागज पत्र अगाडि बढाउने भन्ने सन्दर्भमा त्यसको निर्णय हुनुपर्छ। त्यो निर्णय झन्झटिलो हुन्छ। अर्को, हामीले कुनै पनि बिल प्रयोग गर्छौँ, जस्तै एउटा जेसिबी प्रयोग गरेर केही सामान ढुवानी गर्न थाल्यौँ भने त्यसमा भाडाको रकम 10% कट्टा गर्नुपर्छ कानुन बमोजिम। तर त्यसमा तेलको अलग अनि भाडाको अलग गराएर तपाईँले जेसिबी प्रयोग गर्दाखेरि पनि जस्तै 5000मा जेसिबी लिनुभएको छ भने अब त्यसको 2000 तेलको, 3000 चाहिँ जेसिबीको भाडा राख्नुभयो भने 3000 को 10% काटिन्छ र बाँकी 2000 को 1% काटिन्छ। तपाईँको काट्ने प्रक्रिया त्यो हो। त्यसैले हामीले अध्यक्ष, कोषाध्यक्ष र सचिव मध्ये एकजना महिला अनिवार्य हुनुपर्छ र त्यो सबैलाई जानकारी होस् भनेर हामीले उपभोक्ता समिति गठन गरेर त्यो प्रक्रिया छ। अब यहाँ झन्झटिलो भन्ने विषय, उपभोक्ताले साना साना काम गर्ने र झन्झटिलो प्रक्रिया पनि त्यसलाई न्यूनीकरण गर्ने क्रममा हामीले धेरै सहजीकरण गर्ने प्रयास गरेका छौँ र कुनै गुनासो भएमा सिधै कर्मचारीबाट अब कुनै झन्झटिलो भयो, तपाईँले प्रक्रिया गरेका सबै काम प्रक्रियागत सबै छन् र त्यसमा पनि झन्झट तपाईँले बेहोर्न नपरोस् भनेर कुनै गुनासो भएमा सिधै मलाई सम्पर्क गर्न सक्नुहुन्छ र यहाँले फोनबाट पनि जानकारी गराउन सक्नुहुन्छ। कार्यालय प्रमुखको नम्बर यहाँलाई जानकारी छ, यो 9857079331 मा चाहिँ तपाईँले जानकारी पनि गराउन सक्नुहुन्छ। हामीले सुशासन प्रवर्धन गर्ने क्रममा, सुशासन हामीले दिने क्रममा सबै आदरणीय जनता, आदरणीय दाजुभाइ दिदीबहिनी सबैलाई हामीले चाहिँ सरल ढङ्गले सबै सुशासन सरल ढङ्गले सेवा प्रदान गर्ने हाम्रो प्रतिबद्धता छ। र अहिले त अझ तपाईँहरूलाई सजिलो पनि छ, प्रत्येक टोलमा जनप्रतिनिधि हुनुहुन्छ, टोल विकास समितिका अध्यक्ष, त्यहाँ पदाधिकारी हुनुहुन्छ, त्यसपछि चाहिँ हाम्रा मिडियाका साथीहरू हुनुहुन्छ र एकदमै अग्रज हाम्रा आदरणीय चाहिँ व्यक्तित्व महानुभाव समाजसेवी हुनुहुन्छ। सबैले हामीलाई चाहिँ त्यो कुनै कुना छलछाम नगरिकन गुणस्तरीय काम हुनु पर्यो। जस्तै एउटा बाटो चाहिँ भत्कियो, हामी उपभोक्ताले काम गऱ्यौँ, यो उपभोक्ताले काम गर्न पाएन भनेर हाम्रो चाहिँ सबैको चाहना त्यो छ। तर उपभोक्ताले काम गर्दा चाहिँ अलिक दुःख हुन्छ, किनभने त्यसमा लागत सहभागिता अघि धेरै कुरा उठेको छ। 60% हो कि 30% हो कि 70%मा हाम्रो पैसा नउठेसम्म काम नबन्ने। त्यसो भए हामी ठेक्काबाट काम गर्छौँ। ठेक्काबाट काम गर्दाखेरि त्यसमा डिएलपी पिर भन्ने हुन्छ, त्यसको धरोटी रहेको हुन्छ। धरोटी रकमबाट हामीले बाटो भत्कियो केही भन्यो भने हामीले थप गर्न सक्छौँ। यसैले हामी अलि पूर्वाधारका कामहरू ठेक्का प्रक्रियाबाट काम गर्ने गरेका छौँ भने सानातिना कामहरू यहीँका लाभकारी चाहिँ ले पाउने सुविधाहरूको लागि उपभोक्ताबाट काम गर्ने गरेका छौँ। यसमा ढुक्क भएर आफ्नो कामहरू अगाडि बढाइदिनु हुन अनुरोध गर्छु र केही कन्फ्युजन भए, तपाईँलाई दुःख भयो भने सिधै सम्पर्क गर्न सक्नुहुन्छ र त्यहाँ कुनै मोल मलाइजा तपाईँलाई चाहिँ नचाहिने लोभ लालचाका किसिमका कुरा आयो भने हामीले चाहिँ त्यो सह्य हुँदैन। हजुरहरूले जानकारी दिनुपर्छ। जानकारी नभइकन सबै काम हामीबाट सम्भव छैन। यही एउटा भन्नुभएको छ, त्यो उहाँले अलि हिडनमा भन्नुभयो, कसैले जाली बाँधिरहेको छ, खोलाको ढुङ्गा माटो लगेको छ र त्यो चाहिँ नगरपालिकाको सम्पत्ति हो भन्न खोज्नु भएको होला, स्पष्ट पारिदिनु भएन। यद्यपि त्यस तपाईँहरूले भनेको इङ्कित गरेको कुरामा नदी जन्य पदार्थहरू कसैले चोरी निकासी गरेको छ, नगरपालिकामा कर नतिरिकन गरेको छ, रोयल्टी नतिरिकन गरेको छ भने तपाईँहरूले पक्रेर हामीलाई जानकारी दिनुभयो भने हामी तुरुन्तै कारवाही गरेका छौँ र कारवाही गरौँ पनि। यो प्रतिबद्धता व्यक्त गर्दै यहाँहरूको जिज्ञासा कुनै भए मेटाउने तयारीमा म उपस्थित छु। धन्यवाद, नमस्कार। धन्यवाद सर, आफ्नो ठाउँमा आइदिनु होला। धेरै कुरा बुझ्नु होला, किनकि यो जटिलता हामीले धेरै देखेका छौँ। नगरपालिकामा जाँदै गर्दाखेरि काम गर्ने क्रममा सही काम गरिएको छ, तर पनि समस्याहरू छन्। यसबाट तपाईँलाई कमसेकम 10% नै फाइदा भयो भने हामी खुसी नै हौँ। हामी प्रश्नको जवाब लिन्छौँ। सबैजना नमस्ते, म विक्रम परियार,
जर्लिया टोल विकास संस्था अन्तर्गत राजा पानीबाट बोलेँ। सबै प्रश्नहरू उठेका छन्, म ती प्रश्नहरूलाई दोहोऱ्याउन चाहन्न। हाम्रो घरमा अथवा हाम्रो जुन टोल छ त्यो टोलमा बाटो र विद्युतको समस्या छ। कुन टोल हो? जर्लिया टोल विकास संस्था अन्तर्गत राजापानी भन्ने ठाउँ। त्यहाँ अलिकति बस्ती छ, तपाईँको 45-50 घरभन्दा बढी छ बस्ती। त्यो बाटाको निशाना छैन। उत्तर दक्षिणतिर, उत्तर र पूर्वतिर जङ्गल छ, अनि यतातिर गाउँ छ। गाउँले त्यो बाटोले गाउँले छोएको छैन। अहिले हेर्ने भने 4 को गाडी जान्छ, 2-4 घरलाई समेट्छ अनि आउँछ। त्यस्तो अवस्था उस्तो बिरामी हुने नि यहीँ हुनुहुन्छ। हाम्रो प्रतिनिधि, हाम्रो आदरणीय व्यक्तिहरू, उहाँलाई पनि थाहा छ, जानुहुन्छ, बारम्बार जानुहुन्छ। बिरामी भयो भने त्यहाँ कार जाने स्थिति छैन। अनि मान्छेहरू बिरामी भयो भने त्यो हुन्छ नि गाउँघरतिर त बोक्ने कि त के भन्छन् त्यो स्ट्रेचर होइन, खटियामा बोकेर लिने अवस्था छ। अब यहाँ हाम्रो यो वडाले अथवा हाम्रो यिनी प्रतिनिधिज्यूहरूले गर्न नसक्यो कि उता जङ्गल छ, जङ्गलले बाटो दिन्न, यता अब बाटो वडाले बाटो गरिदिएको छैन। विकास कसरी गर्ने, के गर्ने, यो यसको समस्याको समाधान गरिदिनु पर्यो हामीलाई र बाटोको निशाना गरिदिनु पर्यो। धन्यवाद धन्यवाद धन्यवाद। साझा टेलिभिजन नगर जनप्रतिनिधिहरू, सम्पूर्ण सहभागीहरू, मैले लामो भन्न केही छैन। यो मैले के देखेँ भने यहाँ यो सालजण्डी विगत लामो समयदेखि हामीले अनुभव गरेको मूल कुरो यहाँको खोलो समस्या हो र यहाँको स्रोतलाई बाहिर लगेर परिचालन गर्ने नि स्रोतलाई यहाँ परिचालन गर्न नपाउने अवस्था यहाँका उपभोक्ताहरूबाट सबैबाट मैले धेरै गुनासो पाएँ। र अहिले फेरि के देखिएको छ भने सार्वजनिक स्थलको कुरो कसैले नउठाउने। अहिले तपाईँ पहिला खोलाको कुरो गर्नुपर्दा सालजण्डीको 2 पुरानो साबिक 2 र 7 अहिलेको हालको 10 र 11 को सामुदायिक वन रहेको र त्यसको वन क्षेत्रको धेरै जग्गा कटान गरेर धेरै आम्दानीहरू जुन जङ्गलले बचाएको छ, सामुदायिक वनले बचाएको छ, त्यो क्षति पुगेको र त्यसमा फेरि सँगै आर्मी पनि मन्दिर आएर प्रहरीको अफिस, इलाका प्रहरी कार्यालय पनि र सँगसँगै बाँध पनि भएको हुनाले त्यो ठाउँ एकदम जटिल अवस्थामा पुगेको छ। र त्यसपछि गएर यता उँधो जुन यहाँ सबै जनताहरूले उठाइसक्नुभयो अरू बाहबलाई मैले भन्न खोजेको के हो भने यो कञ्चन र पहिला खोलाको सुरुबाट यो हाम्रो दोबानसम्म जहाँ कञ्चन र पहिला भेट भएका छन् तल गएर त्यहाँसम्मको खोलोलाई अहिले आइए गरेर डिजाइन गरेर ठेक्का दिनुभन्दा पहिला त्यसलाई तपाईँहरूले एउटा एरियालाई तोकेर यहाँ यति लगानी गर्न दिने, यहाँ यति दिने भनेर त्यसरी दोहोरो व्यवस्थापन गरिदिनु भयो भने यहाँको विकास पनि हुने र यहाँको सामान तपाईँले भनेको थुप्रिएको पैसा त्यो ढुङ्गा उठाएर त्यहाँ जनताले, किसानले पनि गर्न सक्ने, उपभोक्ताले पनि प्रयोग गर्न सक्ने भएको हुनाले यो प्लानिङलाई तपाईँहरूले ध्यान दिनुहोस् भन्ने मेरो मूल राय एउटा रह्यो। र अर्को, म आफै संस्था सर्वोदय अस्पतालको अध्यक्ष भएको, हस्पिटल बनेको, स्वास्थ्य चौकी त्यहाँ चलाइएको, तर डक्टर नपाएको कारणले प्रब्लममा हामी छौँ र यता तुरुन्त डक्टरको व्यवस्थापन गर्न सहयोग गरिदिनु र अनि यो बर्खामा फेरि त्यो स्वास्थ्य चौकीमा जानलाई पनि त्यो एरियामा त्यो कम्पाउन्डमा हिलो हुने भएको हुनाले बर्खाभन्दा अगाडि त्यो हिलाबाट मुक्त गरेर यहाँका महिलाहरूलाई जाने वातावरण मिलाइदिनका लागि पनि मैले अनुरोध थप गरेँ। किनभने अरूबाट आएन, हेल्प हाउस इन्चार्ज पनि यहाँ आउनु भएको हुनाले मैले आफै भए नि बोल्नुपर्छ कि भन्ने ठानेर बोलेको होइन। सरसफाइ त्यही हो, त्यो भनेपछि अब नरप्रमुखले त्यहाँ ध्यान पुर्याउनुहुन्छ। अब हेल्प हाउसको अध्यक्ष पनि यही एउटा अध्यक्ष हुनुहुन्छ, त्यसमा थप जानु होला। तर मैले यहाँको पब्लिकको प्रब्लम त्यहाँ जाँदाखेरि हाम्रो कम्पाउन्डमा जाँदा तपाईँ यहाँ जाँदा यस्तो हिला भयो भन्नुहोला भनेर मैले यो कुरो जानकारी गराउन ठानेर मैले गराएँ। धन्यवाद। अब यो धेरैजनाले विद्युत तारको कुरा गर्नुभएको छ। मम्मी देवीजीले चाहिँ यो जुन ट्रान्सफर्मको कुरा गर्नुभएको छ, त मेयर साहब गर्नुहुन्छ। यो विद्युत तारको बारेमा अब एउटै कुरा धेरैजनालाई नभनौँ, मैले टोल विकासको साथीहरू यही हुनुहुन्छ, आइतबारसम्ममा तपाईँको टोलमा चाहिने चाहिँ विद्युत तारको चाहिँ सबै रिपोर्ट चाहिँ निर्णयसहित चाहिँ वडामा ल्याइदिनु चाहिँ अनुरोध गर्छु। र हामीले बजेट छुट्याएका छौँ र अनि तार र चाहिँ जालीको चाहिँ तार र पोलको चाहिँ व्यवस्थापन होस्, गाड्ने चाहिँ हिसाबले हामीले बजेट छुट्याएका छौँ। हामी त्यसमा लागेको कुरा चाहिँ तपाईँलाई जानकारी गराउन चाहन्छु। र यो रेशमी दाईले भनेको कुरा, यो कुरा समितिलाई चाहिँ मैले बोलाएर कुरा गर्छु। तपाईँको यहाँ समस्या छ,
त्यसपछि गए सीता थारूले चाहिँ भन्नुभएको यो नक्साको बारेमा त मेयर साहबले चाहिँ भन्नुहुन्छ यो डिबलको बारेमा तपाईँहरू त्यहाँबाट अब यो पहिला छुटेको कारण के भन्दाखेरि जग्गा कसको भन्ने कुरा नछुटेको कारणले भयो तपाईँहरू बस्नु छुट्याउनुहोस् डिबलको नापी चाहिँ सबै ठाउँमा भएको छ यहाँ पनि हुन्छ र तपाईँको यहाँ मिनप्रसाद दाइले भन्नुभएको यो डाक्टरको कुरा डाक्टर साहब के अरे मेयर साहबले नै भन्नुहुन्छ डाक्टर साहबमा हामीले धेरै एक्सर्साइज गरेका छौँ अब यो राजापानी विक्रम भाइले भनेको राजापानी जुन चाहिँ पोलको कुरा भइहाल्यो र बाटोको कुरा हामी लाइरहेका छौँ यो हाम्रै कार्यकालमा नै सबै विकास निर्माण पुरा हुन्छ भनेर अपेक्षा गर्नुभयो भने त्यो चाहिँ हुँदैन हामी पछि पनि जनप्रतिनिधि आउँछन् हामी पछि पनि समय आउँछ त्यसले गर्दाखेरि सबै कुरा त्यहाँ बजेट हालेका छ अब अगाडिपट्टि बाटो बन्दै जाँदाखेरि पछाडिपट्टि पनि बाटो चाहिँ बन्दै जान्छ त्यसमा चाहिँ हामी चाहिँ आशावादी हौँ समस्या छ त्यसलाई चाहिँ हामी हेरेर चाहिँ के गर्न सकिन्छ गरौँला र शोभाकर भाइले भनेको यो टेलिफोनको विषयमा हामीले जग्गा खोज्न भनियो मानिजीलाई चाहिँ नारायण अर्यालजीले चाहिँ भनिसकेपछि त्यहाँ तपाईँले जग्गा खोज्नुहोस् यो त के अरे विद्युत के अरे यो चाहिँ टेलिफोन मोबाइल भनेको त बिजनेस हो उनीहरूलाई तिम्रो यहाँ टावर समस्या भएर बिजनेस भएको छैन भनेपछि उनीहरूले ल्याएर आफै राखिहाल्छन् तर जग्गाको व्यवस्थापन गर्नु जङ्गलमा गर्नु भने तपाईँको त त्यो काम गरिरहन्छ त्यसले गर्दा जङ्गल छोडेर एउटा ठाउँ ल यहाँनिर हामीले चाहिँ जग्गाको व्यवस्थापन गर्नु भन्नुहोस् हामी आफै गएर चाहिँ उनीहरूलाई भनेर चाहिँ ल्याइदिनेछौँ भन्दै अब मैले लगभग सबै चाहिँ प्रश्नहरूको चाहिँ अब जवाब अब दिएँ र तपाईँहरूले चाहिँ यसै यत्रो टाइमसम्म बसेर एकदम ऐतिहासिक र धेरै गुनासाहरू रहेछन् यो केही गुनासाहरू वडामा आएर हामीलाई भेटेर हामी हिँड्दा बोल्दाखेरि पनि चाहिँ यस्ता धेरै गुनासाहरू रहेछन् भन्नुभएको भएदेखि हामीले त्यसलाई चाहिँ अब कार्यान्वयन गरेतिर लाग्छौँ भन्ने प्रतिबद्धताका साथ सबैलाई धन्यवाद दिँदै म बिदा हुन्छु। नमस्कार। धन्यवाद। हामीले गर्व गर्छौँ मतदाताको अगाडि जान उहाँहरूको कुरा कानी सुन्न हामीले त खुब गरेका छौँ भन्ने परेको छ नि खुबै गरिएको छ एकदम बिहानदेखि साँझसम्म भन्ने हुन्छ तर तपाईँहरूको अगाडि आएर कुरा सुन्दाखेरि बल्ल कति गर्न बाँकी छ अझ भन्ने बल्ल त्यतिखेर थाहा हुन्छ कि जति गर्दा नि कति बाँकी छ भन्ने सबैको घरमा सबैको मनमा त थाहा हुन्न नि पुग्या हुन्न कहाँ के कमी कमजोरी भएछ भन्ने यो एकदम खुसीको गर्वको कुरा हो। कति ठाउँमा जनप्रतिनिधि जनताको अगाडि पर्न सक्दैन जनताको अगाडि पर्न बहुत गाह्रो छ मान्छेले गाडसाड लिएर जानुपर्छ ठोक्छ कि गालासालामा चड्काउने कि डराउनु पर्छ हेर्नुहोस् हामीलाई केही धक्कासित हामी यो एकपटक दुई पटक होइन हामी पटक पटक प्रत्येक वडामा निर्धक्कासित हामी जान सक्छौँ कुरा गर्न सक्छौँ र उठेका हरेक गुनासाहरू हर सम्भव यथाशीघ्र सम्बोधन गर्ने प्रयास पनि हाम्रो तर्फबाट हुन्छ। गोविन्दजीले त्यो यो भइसक्यो यो चन्द्रबहादुर रेसिम सीता थारूजीले भन्नुभएको नयाँ र पुराना घरका सबै नक्सा बनाउन आउनुहोस् अभिलेखीकरण गर्न आउनुहोस् पुराना पनि आउनुहोस् नयाँ पनि आउनुहोस् नयाँ अवसर खुलो यहाँ भट्टाभट लौ कि लौ 10 को 5 भन्ने जस्तो हिसाबले यिनी परामर्शदाताले प्रचार प्रसार गरेका हुन सक्छन् हैन। तपाईको नयाँ घर बनाउनु भएको छ नियमित सम्पन्न लिनुस् तपाईले घर बनाउनु भएको छ लामो समय लाएर बनाउनु भयो त्यसमा मिस्त्रीले बिगार्दियो इन्जिनियरले समयमा आएर हेर्दैन तपाईले ध्यान दिन सक्नु भएन अथवा हेर्ने मान्छे भएन अलिकति घर बिग्रियो मापदण्ड अनुसार बनेन भने त्यसको अभिलेखीकरण गरेर नक्सा सम्पन्न लिनुस् अभिलेखीकरण गरेर सम्पन्न दिने छ तपाईले मापदण्ड अनुसार नबनेको बिग्रिएको घरको पनि जरिवाना तिरेर अभिलेखीकरण गर्न सक्नुहुन्छ ब्याङ्कमा राखेर तपाईको काम चल्छ। त्यसो भएर यो सबै सुविधा नगरपालिकाले मिलाइदिएको छ। पुराना ऐलानीको घरको नक्सा पास हुन्न कच्ची जग्गाको नक्सा पास हुन्न कच्ची जग्गामा पनि नयाँ घर बनाउन चाहनेले नक्सा बनाउन पर्छ इन्जिनियरकोमा गएर नक्सा बनाउने नगरपालिकामा फलानु ठाउँमा रहेको ऐलानी मेरो जग्गामा यस्तो खालको घर बनाउँदैछु भनेर नगरपालिकामा त्यसलाई दर्ता गर्ने किनभने त्यो घर कच्ची हुन भएन भूकम्प प्रतिरोधी हुन पर्यो सेटब्याक छोडेको हुन पर्यो बाटो कुलो मिचेको हुन भएन त्यो कुरा नगरपालिकाले हेरेर दर्ता गरिदिन्छ बस यति प्रयोजन हो। नम्बरी जग्गामा बनाएको नक्सा पास हुन्छ
मापदण्ड बिग्रेको पनि अहिले अभिलेखीकरण हुन्छ। हेर्नुहोस्, कसैलाई पनि ब्याङ्किङ प्रयोजनमा जान यो बिग्रेको कारणले गर्दा असुविधा नहोस् भनेर विशेष सहुलियत दिएको छ। परामर्शवालालाई अब आज 10,000 भोलि 10,000 कमाए 20,000 हुन्छ, 30 दिनमा 3 लाख रुपियाँ आउँछ। यत्रा घर छन् बाँकी, सबै त गरे आएनन्, हाउ गर्दै हुन्छ भनेर गरेको त त्यही प्रष्ट हुनुभयो। डी ब्लकको अलिकति लालबुजा बाँकी छ, केही नमिलेर त्यो ढिलो भएको। हामी उहाँहरूलाई बोलाएर लालबुजा बाँड्छौँ, ढुक्क हुनुहोस्, चिन्तै नगर्नुहोस्। असारसम्म हातमा लालबुजा त असार त लाग्दैन भनेको, असारसम्म नापेकै नभए पनि हुन्छ। अब तपाईँहरूको त नापजाँच भइसकेको, त्यस कारण के मिलेको छैन हेरेर गराउने। 800 लालबुर्जा बाँड्दाखेरि 25 रुपियाँ मात्रै तिराली राजस्व मात्रै तिरेर हामी बाँडियो नि। कमसेकम त्यो त त्यसको लागि त त्यो धेरै ठुलो हो। हामीले त्यसमा कति मेहनत परिश्रम गरेका छौँ र शुद्ध राजस्व तिरेर मात्रै उहाँले पूर्जा पाउनुभएको छ। यी सब कुरा पनि मनन योग्य छन्। हेर्नुहोस्, अर्को यो एनटिसी को नेटवर्क कम, बरौली 2 किलोमिटर, सालजण्डी दक्षिण बरौली 2 किलोमिटरमा यो ई रिक्साले 100 रुपियाँ भाडाले यो अचाग्ली कालोबजारी यिनीहरूले गरेछन्। यिनीहरूलाई बोलाएर सोधिने छ र यस्तो बढी भाडा यिनीहरूलाई रोकिने छ। त्यो हाम्रो मापदण्ड पनि छ, कार्यविधि छ, दर्ता हुन्छ। दर्ता गरेर उहाँहरूलाई रुट दिने कामहरू अहिले चलिरहेछ। उहाँहरूलाई नियमन गरेपछि यो काम बन्द हुनेछ। एनटिसी को नेटवर्क सुनिलजीले भन्नुभयो त्यही हो, अलिकति हाम्रो जङ्गलले पनि त्यो टावरलाई छेक्न सक्छ। त्यसकारण बिचवापुरमा नेटवर्क कमजोर भएको होला। टावर थप्नुपर्छ रेन्ज मिल्ने गरी। यो 2टा टावर नगरपालिकामा थप्ने छ। यो भागतिर के छ उनीहरूको योजना, हामी टेलिकममा त्यो पनि बुझौँला। कृषि कार्यक्रममा कृषकहरूको प्रतिनिधित्व छैन भन्ने कुरा झुटो। कृषक मूल समूहका अध्यक्ष नगरपालिका स्तरीय अध्यक्ष शेरबहादुर छेत्री र पूर्व प्राविधिक एवं मूल समितिका सदस्य देवराज पौडेल को सहभागिता छ। उहाँहरू निर्णय गर्ने बेलामा पनि कृषकको तर्फबाट बस्नुहुन्छ, अनुगमन जाने बेलामा बस्नुहुन्छ। हामीले कृषि र पशुपालन क्षेत्रका जतिवटा बैठक गर्छौँ सुरुदेखि लास्टसम्म त्यो सबमा उहाँहरूलाई राखेको छ, राखेर गरेको छ। किसानको प्रतिनिधित्व नगराइकन हामी केही पनि काम गर्न कृषि क्षेत्रका काम गर्न चाहन्नौँ। बोलाएको छ सँगसँगै हिँड्नुभएको छ। म हिँड्न पाउन्न, म्याडम हिँड्नुभएको छ लिएर। अलि महत्त्वपूर्ण फुर्सद हुँदा मै अनुगमनमा जाँदा देख्नुभयो होला, अहिले उपप्रमुख जानुभएको छ, उहाँहरू छुट्टै हामी साधन दिएका छौँ, जानुभएको छ, मजाले गर्नुभएको छ। तर पोहोर जस्तो कार्यक्रम प्रेसर कार्यक्रम धेरै कार्यक्रम छ, तर प्रेसर नभएको होला अथवा त्यो कार्यक्रममा तपाईँ पर्नु भएन होला। तर निरन्तर उहाँहरू खटै हुनुहुन्छ। अब झन् बढी छन् कार्यक्रम। मम्मी देवीले भन्नुभयो, माटो जाँचकोले भन्नुभयो, त्यो माटो परीक्षणको व्यवस्था हामी मिलाउँदैछौँ। नगरपालिका भरिको यो खेतीयोग्य जमिनहरूको माटो परीक्षण गर्ने, कुन माटो कुन खेतीको लागि योग्य छ, कृषकहरूको निःशुल्क माटो परीक्षणको व्यवस्था मिलाइँदैछ। त्यो अलिकति अभियानको रूपमा गर्ने, यो कोभिड नगरौँ भनेर अलि हामी पहिला गर्न खोजेका थियौँ, ढिलो भयो। अब हामी त्यसलाई चलाउँछौँ। अर्को के सोध्नुभयो यहाँले भने पक्नु मलखाद आलुको बिउ भण्डार कार्यक्रममा कृषकको प्रतिनिधित्व गरेर राम्रो नै गरेका छ। मलखादको अहिले हामीले पञ्चज्योति सहकारीलाई 10 र 11 मा मलखाद कमी नहुने गरी बाँड्नलाई दिएका छौँ। अर्को सहकारीलाई नि जिम्मा दिन सकिन्थ्यो। उहाँहरूले मैले मलखाद बेच्छु भनेर निवेदन दिनु भएन। यो सालजण्डीको 10 र 11 बाट जम्मा एउटा सहकारीको निवेदन परेको हुनाले उहाँलाई नै 10 र 11 मा मलखाद बेच्न जिम्मेवारी दिएको छ। मलखादको अब प्रशस्त नेपालमा आयात भएको छ। अब डिएपी, युरिया, पोटास, जिङ्क अरू के त्योसित सँगै हुन्छ। यी सब चिजको कुनै कमी नहुने गरी उहाँहरूले यहाँ ल्याएर किनेर ल्याएर बाँड्नुहुन्छ। त्यसको समस्या हुन्न। अहिले रेट पनि बाहिर लेखेर राख्नुपर्छ।
रेट पनि बाहिर राख्नुपर्छ। खुल्ला किन्दाखेरि तपाईँको अलिकति 1-2 रुपियाँ महँगो पर्छ, नत्र तपाईँको सब पारदर्शी हुन्छ। भेटनेरीलाई दिएर बेच्न पाइन्न, सहकारीले आफैले बेच्नुपर्छ। बोरा सिङ्गो बोर पनि बेच्नुपर्छ, खुल्ला किलोको दरले जोखेर पनि बेच्न पर्ने हुन्छ। आफैले बेच्न पर्ने, अरूलाई बेच्न लगाउन नपाइने, अभाव नहुने, प्रतिबद्धता सहित त्यहाँ कागज गराएर दिएको छ। उहाँहरूले हामीले सोचे अनुसारको काम गर्नु भएन, किसानहरूलाई सुविधा दिनु भएन भने हामीले उहाँहरूकोबाट इजाजत खोसेर हामी अरूलाई इजाजत दिन सक्छौँ। त्यस कारणले अब यो वितरण गर्ने नगरपालिकाले हो। सरकारले राम्रो गरेन भने वडा कार्यालयमा यहाँ अर्को गोदाम खोजेर वडा कार्यालयमा कर्मचारी भरेर नि हामी बाँडिन्छ। त्यसो भएर अब चिन्ता गर्न पर्दैन। त्यो सकिएन भने टोल विकास संस्थाको अध्यक्षको सहयोग लिएर बाँडिन्छ। तर जनतालाई दुःख दिए, किसानलाई दुःख दिन्न। यो चक्रपथ 2 मुहानबाट दक्षिणतिर अब जान्न, किनभने डिपिआर बनाउने बेला तपाईँहरूले दिनु भएन। अहिले कञ्चनपुलदेखि माथितिर पूर्व पश्चिम लोकमार्गभन्दा ठुलो बाटो देखियो, ढक्काढक राजमार्ग देखेपछि त अब मन चङचङ गरो। अब के गर्ने, उति बेला जग्गा काटिन्छ भनेर नमान्ने। अब अहिले बाटो राम्रो बन्ने रहेछ, यस्तो हुँदो अब हाम्रोतिर नि लगो भए भने दिनुपर्ने रहेछ भनेर के भयो भने त्यो त डिपिआर बनिसक्यो, डिपिआर सही भइसक्यो। अब फाइनल भएपछि फेरि नयाँ रुटमा हामीले लान सकिन्न। त्यस कारण त्यति बेला सुनिलजीले मलाई नै बोलाउनु भएको जाम सल्लाह गर्न। साथीहरूले मानेनन्, त्यहाँ गएर सबै बताएको नाइ होइ नाइ हुन्न भनेपछि हुन्न भने नमस्कार हजुर यतैबाट घुमाउने भनेर ओके गरेर आएको। ओके गरेपछि त हामीले डिपिआर त्यताबाट गराइयो, कुरा खत्तम भयो। त्यही भएर बेलामा अवसर आएको बेलामा छोपिएन गयो। खोल हिँडिया छ, अब नक्सा त्यही हो, भयो कि नक्सामा देखिन्छ, नभए जाँड हिँडिया छ, त्यसैलाई मान्ने हो। अब हामीले कहाँ खोज्न नि, त्यहाँ जे प्रमाण छ, जे छैन धरतीमा जे छ त्यही प्रमाण छ। त्यसैलाई मानेर अगाडि बढ्ने हो। अब त्योभन्दा अरू भीम कोइरालाजीले व्यक्तिले नदीको माल त्यस्तो गरेको छ भने व्यक्ति कारबाहीमा पर्छ, गाडी थुनिन्छन्, लिलाम हुन्छन्, व्यक्ति चाहिँ समाप्त हुन्छ। होइन हाम्रा आँखा नि जान्छन्, के गर्न लागेछ भन्ने थियो। आउँदाखेरि कुरा यहाँ उठिहाल्यो, पुलिस पठाइन्छ, गल्ती कमजोरी गरेको भए कारबाही गरिन्छ। मिनप्रसादजीले उठाएको यो छुट्टै मौलिक योजना बनाएर खोलाको व्यवस्थापन गर्न पाइन्न। मेरा खेता छेउमा माल छ, म उठाउँछु, यहाँ बाँध्छु भन्न नि पाइन्न। खोलालाई विधिपूर्वक आइ हुन्छ, तलदेखि मालको परिणाम यकिन हुन्छ। खुल्ला टेन्डर निक्लन्छ, जसले टेन्डर पर्छ उसले माल उठाउँछ। बरु अघि वडा अध्यक्षज्यूले भन्नुभएको, यहाँ तपाईँले नि भन्नुभयो, अनि अरूको भावना पनि छ भन्नुभयो, यो ठेक्का पट्टाबाट उठेको रकमको हामी 10% तुरुन्त त्यहाँ काम गर्न दिन्छौँ। अरू हाम्रो सञ्चित कोषमा गएर बजेट बनेर आउँछ। तर त्यो वडाबाट भएको आम्दानी फेरि वडाले पाउने पैसामा पनि फेरि हिस्सामा आउँछ। तै पनि बरु के गर्न सकिन्छ भने तटबन्धमा त्यो खोलामा त्यो त्यहाँबाट भएको आम्दानीको ठुलो हिस्सा रकम एउटा महत्त्वपूर्ण हिस्सा त्यसमा खर्च गर्ने कुरामा तपाईँहरूको सुझावलाई नगरपालिका ग्रहण गर्न चाहन्छ र त्यस खालको हामी नीति निर्माण गरौँला। अहिले हामी नगर परिषद पनि गर्दैछौँ। सर्वदंश अस्पतालको डाक्टर साहब पनि आउनु होला, अब हामी लागिरहेछौँ। अस्पताल पनि विधिवत रूपमा उपचार सुरु होला। अब प्रयास के हुँदैछ भने डाक्टर नभइकन गर्न नमिल्ने। अहिले कोभिडको कारणले स्वास्थ्य मन्त्रालयले पठाउन सकेन। एकजना डाक्टर भर्ना गरेर उहाँ कोरोना हस्पिटलमा राखिरहेछौँ, हामी चलाइरहेछौँ। अब अर्को भोलिन्टियर हाम्रो डाक्टर आउन बाँकी छ। आउन साथ हामी यहाँ बनगट्टीमा हामी उपलब्ध गराउँछौँ र यो सञ्चालनमा आउँछ। ट्रस्ट बनाउन पर्ने छ एउटा, त्यो पनि बनाइन्छ। त्यो हिलो हुने कुरा त सामान्य हो, त्यो त तपाईँले चिन्तै गर्न पर्दैन, सुनिलजीले नै बनाइदिनुहुन्छ। अरू के त्यो समस्या त्यसको चिन्ता नगर्नुहोस्। अब बनगट्टीको पार्क छ, तपाईँहरूले बनाउनु लागेको मन्दिर कुरा छ, यो नमुना बस्तीको तटबन्धको काम कम्प्लिट गर्ने कुरा छ। अघि उहाँ भाइले उठाउनु भएको बिचवापुरको
कञ्चन र बिचवापुरको बिचमा भएको जुन जमिन छ त्यो जमिनमा दुईटा पालिका बिच सहमति गरेर बिचवापुरतिरको नम्बरी जग्गा काटिएको छ। त्यसको यकिन गरेर खोलाको बहाव क्षेत्र यकिन गरेर त्यो सोझ्याउन मिलाउन र नदीजन्य पदार्थ निकासीको कुरा छ। पहिला खोलाको तलदेखि माथिसम्म प्राकृतिक बहाव सफा गर्ने कुरा छ। सबभन्दा यो विद्युतका कुरा धेरै आएको भएर वडाभरिका जति पोल र जति तार टाइनियो त्यसको रिपोर्ट सुनिलजीले लिएर आउनुहुन्छ। हामी अगाडि बढ्नेछौँ। अरू जनप्रतिनिधि हुनुहुन्छ। हामी सबै यो वडाका जनप्रतिनिधि नगरपालिका मिलेर विद्युतीकरणको जति समस्या छ, विद्युत पोल तार ट्रान्सफर्मर लो भोल्टेज यो समाधान गर्ने कुरामा हामी लाग्नेछौँ। यो समस्या जेठदेखि उता नआओस्। अब यो वर्ष उठाउनु भयो फेरि यो दोहोऱ्याएर उठाउन नपरोस् त्यो हिसाबले गरिनेछ। त्यो बाङ्गो पोल पनि सोझाइनेछ। यहाँ तपाईँहरूको अगाडि भएर भनेको होइन, यी जम्मै कुरा कण्ठ थिएन नि त। अहिले यिनी ताजा रूपमा यिनी समस्या छन् भन्ने अहिले त भयो नि। अब यिनी समस्या हामी समाधान गर्न अगाडि बढ्छौँ, लाग्छौँ। अङ्ग्रेजी नयाँ वर्ष 2021 को यहाँहरू सबैलाई र अङ्ग्रेजी नयाँ वर्ष मान्ने क्यालेन्डर मान्ने सम्पूर्ण देश विदेशमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक शुभकामना सहित साझा टेलिभिजनको लागि जुन यो कार्यक्रम हामीले यहाँ जुन रेकर्ड गरिरहेका छौँ र यो कार्यक्रम जुन प्रश्नहरू आए त्यसको प्रश्नको सबै जवाब लगभग आइसकेको हामीले अपेक्षा गरेका छौँ। यदि कुनै जवाब अथवा कुनै प्रश्न छ भने तपाईँले साझा टेलिभिजन एसडी को कार्यालयमा आएर चाहिँ टिपाउन सक्नुहुन्छ अथवा फोन मार्फत हामीलाई जानकारी गराउन पनि सक्नुहुन्छ भन्दै यो कार्यक्रममा आज नगर प्रमुख प्रमुख पक्षका अधिकारी उपाध्यक्ष जनप्रतिनिधि लगायत यहाँका सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनी सबै आइदिनु भयो। उहाँलाई विशेष धन्यवाद दिँदै यो कार्यक्रमबाट म कार्यक्रम प्रस्तुता पनि बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्कार।